शिव मन्दिरले सुनादाबाट पनि सबैलाई जन्मिस पठाउनु भएको छ। आज है यस्तो प्रकारले युवा यो एकदिन युवा आज सेवामा यस्तो प्रकारले जुमोडिस्ट बात गर्नुभएकोले गर्दा उहाँले प्रार्थनासहित उहाँले यसरी नाम लिनुभएकोले गर्दाखेरि अनि त्यसको बादमा प्रार्थना गरिकन मण्डलीबाट स्वतन्त्रता भइकन हिजो नै मेरो केही कामले व्यस्त भएको कारणले गर्दाखेरि म अहिले दार्जिलिङमा भएको कारणले गर्दा किनभने मैले 1.5 वर्ष 2 वर्षदेखि सिलगढीमै छु अनि माउन्ट हर्बनमै यस्तो सेवाकार्य गरिरहेको छु। अनि म विस्तृत रूपमा तपाईँलाई भन्नु छ, यद्यपि मेरोमा टाइम कम्ती छ अनि त्यो सर्ट टाइममा सबै कुरा मिलाइकन प्रभुले जे दिनुहुन्छ यो सबैको निम्ति होस्। अनि प्रार्थना पनि यस्तो प्रकारले गरिरहेको छौँ, यो कुराले चाहिँ तपाईहरुलाई ऊर्जा पुग्ने कारण होस्, केही न केही हामी आशिष लिएरै जानेछौँ। किनभने यत्रो टाढो आएर हामीले केही नपाइ जाँदा त हामीलाई केही मिल्दैन। प्लस मैले पनि आशिष पाउनु पर्यो अनि हजुरहरू पनि आशिष पाउनु पर्यो, राइट। विशेष एक दुईवटा पद म पढ्न चाहन्छु। त्यो पदलाई दया गरेर तपाईँहरूले कसै दाजुभाइ हुनुहुन्छ, तपाईँहरू छोरीहरू हुनुहुन्छ है, आफूले निकाल्नुहोस्। युसु 1:5 लाई एकजना निकालिदिनुहोस् अनि बडो उच्च स्वरमा तपाईले पढिदिनुहोस् है। युसु 1:5 लाई हिब्रू 13:5 वचनलाई पनि निकाल्नुहोस् अनि प्रस्थान 34:10 लाई पनि कसैले निकालेर राखिराख्नुहोस्। हामी पहिले युसु 1:5 वचन कसैले उच्च स्वरमा पढिदिनुहोस्। तिम्रो जीवनभरि तिम्रोसँग कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन। अरु हिब्रू 13:5 वचन कसैले छोरी बारेमा पढिदिनुहोस्। रुपियाँ पैसाको लोभबाट अलग बस, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट रह, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। एक्सोडस 34:10 पढ्नुहोस् न। प्रस्थान 34:10 लाई पनि तब उहाँले भन्नुभयो, हेर म एउटा करार गर्नेछु, तेरो सारा मानिसहरूकै सामुन्ने म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा र कुनै जातिमा कहिले गरिएको थिएन। यी सारा मानिसहरूले जसका बिचमा परप्रभुको काम देख्नेछ, किनकि म तँद्वारा एउटा महान काम गर्नेछु। अनि मेरो नाम दिपेन गुरुङ हो अनि सन्डे स्कुलको नानीहरूले चिनिहाल्छ किनकि म सन्डे स्कुलको टिचर हो है। र विशेष मेरो जन्म दार्जिलिङमा भएको हो अनि सुनादा पनि दार्जिलिङबाट 17 किलोमिटर यता बिचमा परिन्छ अनि कर्सियङदेखि लिएर 15 किलोमिटर। कर्सियङ अनि दार्जिलिङको बिचमा चाहिँ एउटा जग्गा छ, रेलवे स्टेसन छ त्यहाँनिर, त्यो चाहिँ जग्गा पर्छ सुनादा। अहिले म सुनादा शिव मन्दिरबाट है यस प्रकारले आएको हो। अनि विशेष मेरो जन्मथलो सुनादामै भएको हो। मेरो बाल्यकाल अवस्था म छिटो कतिवटा कुरा म छिटो मेन पोइन्ट मात्रै चाहिँ किनकि अस्ति भुटानमा त्यता 2 घण्टाको गवाई भएछ है। र त्यसले गर्दाखेरि अलि एकदम सर्टमा भन्नुपर्छ। मैले अनि मेन पोइन्ट मलाई कसरी प्रब्लम ल्याउनु भयो के ल्याउनु भयो त्यो कुरा मात्रै भन्न चाहन्छु म तपाईँहरूलाई। त्योबाट प्रब्लम आशिष दिन चाहन्छु तपाईँहरूलाई। अनि विशेष मेरो जन्म भयो अनि म एउटा प्रभु नपाएको घटनामा म जन्मेको हो। मेरो बाबा हुनुहुन्छ, मेरो बाबा अहिले हुनुहुन्न है, 2004 मा उहाँ बित्नुभयो अनि बाबा पुलिसमा कार्यरत हुनुहुन्थ्यो। मेरो आमा अनि म अनि मेरो बहिनी छ अहिले सालुगडामै विवाह भएको छ उसको अनि सालुगडामै बस्छन् है। त्यो प्रकारले अनि बाबा 2004 मा नै बित्नुभएको। अनि यस्तो प्रकारले मेरो बाल्य अवस्था म यसरी बढ्दै जाँदाखेरि म सानो अवस्थामै प्रभुलाई चाहिँ पाएको हो। क्लास 5-6 पढ्दै होला सायद मैले। त्यति बेला चाहिँ मलाई थाहा थिएन, विन्टरको छुट्टी थियो है। विन्टरको छुट्टी हुँदाखेरि त्यसको बादमा यो भ्याकेसनमा चाहिँ मलाई मेरो बडीको नाम चाहिँ गीता गुरुमा भन्छ। तपाईँले गीता गुरुमा प्रायःले चिन्नुहुन्छ। अनि मेरो आमाको जेठी दिदी हो। अनि मेरो बडीले मलाई कन्भोकेसन जानको लागि मलाई एकदम लाने इच्छा गर्यो। अनि म त्यति बेलासम्म प्रभुको पावर पनि नबुझेको मान्छे अनि म प्रभुपछि को हुनुहुन्छ उहाँलाई म चिन्थिनँ पनि। तर एकैचोटि म चाहिँ कालिम्पोङ कन्भोकेसन आएको। यहाँ हाम्रो उत्तम ब्रदरहरू छ, हामी सँगसँगै
एउटा सन्डे स्कुलहरू हामीले गरेका कारण हौ है त्यसले अब म तपाईँलाई भन्दै जान्छु अनि त्यस्तो बेलामा म कालिम्पोङ कन्भोकेसन आएँ अनि कन्भोकेसन आएपछि मेरो मित्रहरू पनि हाम्रो उरु थियो अलि अम्मु हाम्रो बिचमा रहेको छैन है अनि अम्मुलाई मिस गर्छु म अम्मुको कहानी कस्तो कहानी एउटा छ है तपाईँलाई मौका पाएको थियो उसलाई भन्नुला अनि यस्तो प्रकारले ब्रदर उत्तमहरू भयो अनि यस्तो प्रकारले हाम्रो अलगढाबाट हाम्रो आमोसहरू थियो अनि यस्तो प्रकारले यी साथीहरू बिचमा हामी यस्तो प्रकारले हामी यस्तो एक दुसरामा हामीले त्यो प्रकारले त्यहाँनिर व्यतीत गऱ्यौँ अनि मलाई चाहिँ के कुरा मन पऱ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर सानो अवस्थामा नै त्यहाँनिर एक प्रकारको माहौल अनि एक प्रकारको साथीभाइ नै मन पऱ्यो खास चाहिँ अनि यस्तो प्रकारले एउटा यस्तो प्रकारले सेवाई हुँदो रहेछ अनि त्यो प्रकारले दाजुहरूले त्यस्तो प्रकारले बस्नु हुँदो रहेछन् सन्डे स्कुलको सेवाई त्यस्तो प्रकारले हुँदो रहेछन् भनेर चाहिँ हामीले चाल पायौँ त्यति बेला हाम्रो टिचरहरू हुन्थ्यो सलमन दाजु टिचरहरू हुन्थ्यो हाम्रो सुभाष दाजु हाम्रो टिचरहरू हुन्थ्यो अनि ज्योति दाजु पनि सायद होला मलाई कता कता याद आउँछ हुनसक्छ उहाँ पनि हुनुहुन्थ्यो होला है त्यसले गर्दाखेरि हाम्रो सन्डे स्कुलका टिचरहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो जसले हामीलाई चाहिँ गाइड गर्नुभएको थियो जसले हामीलाई गराउनु भएको थियो त्यो समयमा अनि के भयो भन्दाखेरि म त्यसको बादमा कन्भोकेसन तुरेर म घर गएपछि अनि जनवरीको महिना थियो अनि जनवरीको महिनामा 3 जना छोराहरू थियन् म एकजना थिएँ एकजना मदन भन्ने एकजना व्यक्ति थियो एकजना ब्रदर थियो अनि एकजना गगन भन्ने भाइ थियो हामी 3 जना थियौँ त्यहाँनिर अनि 3 जना चाहिँ बडा सम्माले मामा सम्माले राख्नुभयो अनि त्यो दिन चाहिँ हामीले ग्रहण गर्ने भनेका थियौँ अच्छा ग्रहण गर्ने त्यो दिन हामीले त्यसको बादमा के भयो भन्दाखेरि ग्रहणको समय आयो अनि मदन भन्ने मान्छेले केटाले एउटाले ग्रहण गर्यो अनि मामाले कस्तो प्रकारले भन्दै गयो त्यसको बाद प्रभु तपाईँको रगतले कुनै अब यस्तो प्रकारले ग्रहण भन्ने गराइन्छन् अनि ग्रहण गर्दै जाँदाखेरि उसले ग्रहण तुरिसक्यो त्यसको बादमा गगन भाइ आयो अनि गगनले ग्रहण गर्यो अनि गगनले ग्रहण गरिसकेपछि त्यसको बाद मेरो टर्न आयो अनि अब मैले मामाको पछि भन्नुपर्ने हो अन्तखेरि सम्म मामाको पछि मैले पनि दोहोऱ्याउँदाखेरि चाहिँ एउटा जग्गामा त यस्तो साह्रो भक्कानो फुटेर आयो अनि भित्रबाट यस्तो चिसो जब चाहिँ प्रभु येशूको खुनको विषयमा आयो कुरा चाहिँ प्रभु तपाईँको खुनले मेरो जन्मेकै पापलाई धुनुहोस् पखाल्नुहोस् अनि शुद्ध अनि पवित्र पार्नुहोस् भन्दाखेरि चाहिँ यति चिसो पसेर आयो अनि त्यति बेला म रोएछु म सानै अवस्थामै म रोएछु धेरै रोएछु अनि भित्रबाट मानव कि के हटेर गएको जस्तै त्यो कति 5-6 पढ्दा कत्रो हुन्छ है मानव कि के कुरा हटेर गएको जस्तै मलाई एकदम खुसी आनन्द लाग्यो अनि माउन्ट त्यो जग्गामा त्यति बेलाले भवन खडा भएको थिएन पुरानो पहिला पाएको घर थियो त्यहाँ त म त एकदम आनन्दित भएर त म त है एकदम उथुल भएर त है किचनतिर दिदीहरूलाई सघाउनु गएछु अनि माथितिर सघाउनु गएछु हाम्रो विनोद दाजु हुनुहुन्छ है हामीले त्यहाँनिर मुनि किचनमा त्यो रङ लाग्छ अझै पनि याद आउँछ दादाले हामीलाई सिकाउनुहुन्थ्यो अनि त्यो प्रकारले हामीले त्यसरी रङहरू लाउँथ्यौँ त्यसमा प्रभुको भवनमा है अब त्यो कुराहरू मैले राख्दै मैले यस्तो प्रकारले चाहिँ प्रभु येशूलाई पाएको अनि मेरो कल्चर मेरो बाबा कलकत्तामा हुनुहुन्थ्यो आमा पनि कलकत्तामा हुनुहुन्थ्यो अनि म बाजेसँग बसेर त्यस्तो प्रकारको स्कुल अध्ययन गरेको अनि त्यस्तै कुराहरू छन् अब यो विषयमा म तपाईँलाई व्यक्तिगत भने त लामो हुन जान्छ है र मेन पोइन्टहरू तपाईँलाई म केही कुराहरू भन्न चाहन्छु अनि मेरो अवस्था यस्तो प्रकारले बढ्यो अनि त्यसको बादमा क्लास 7हरू पुग्दै गयो 6, 7 यस्तो प्रकारले पुग्दै गयो म अनि मैले याद छ कि मैले क्लास 6, 7मा मैले मेरो हातले नै ट्र्याक्स बाँडेको मलाई अझै पनि थाहा छ मैले 7औं श्रेणीमा हुँदाखेरि मैले आफ्नो हातले मैले मेरो साथीहरूलाई ट्र्याक्स बाँड्ने गर्थेँ मैले ट्र्याक्स दिने गर्थेँ अब यस्तो प्रकारले हामी विद्यालय अर्धन मिन्स हामी पढ्दै आफ्नो स्टडिजलाई बढाउँदै लगेको बेलामा अब सुनादा भन्ने जग्गा त्यसको मुनिपट्टि हाम्रो पश्चिम भन्ने जग्गा छ मूल घर चाहिँ त्यहाँ थियो त्यसको बादमा हामीले सुनादामा सुनादा सरिसकेपछि चाहिँ त्यसको बादमा त्यहाँनिर चाहिँ मलाई चाहिँ क्लास 8 देखि चाहिँ हावा लाग्न थाल्यो है जस्तो प्रकारले सानोमा एउटा प्रभुलाई पाएको सानोमा एउटा प्रभुसँग हिँडेको व्यक्तिलाई त्यसको बादमा अलिकति संसारको कुराहरूले अनि अब यो अलिकति बजारी कुराहरूले अलिकति छुँदै गयो त्यसको बादमा मेरो एकदम अवस्था त्यस्तै हो अब के खाने के उयो गर्ने सानो कुराहरूमा यस्तो प्रकारले सिगरेटहरू खाने यताउता गर्ने त्यस्तो बानीहरू लागिसकेका थियो त्यसको बादमा मेरो चाहिँ लाइफ कस्तो थियो आउँदै जाँदै त्यस्तो टाइप अलिअलि त्यस्तो प्रकारले थियो अनि त्यसको बादमा एकैचोटि दार्जिलिङ माउन्ट बिचका चर्चमा बनाउने काम भयो त्यति बेला हामीले त्यहाँनिर 3 महिना बसिकन त्यहाँको फाउन्डेसनदेखि लिएर सबै कुरा हामी साथीहरू सबैजना हामी मिलिकन
बनाउने गर्थ्यौँ अनि बनाएँ त्यहाँनिर त्यो भवनलाई बनाइकन हामीले मैले कतिसम्म खटेको मलाई याद भएन अनि मैले चाहिँ 3 महिना त्यहाँनिर मैले बसेरै गरेको त्यहाँनिर चाहिँ त्यसको बादमा म पछि गिटार म एउटा ब्यान्डमा थिएँ अनि है अनि मलाई गिटार साह्रो मन पर्थ्यो बजाउन अनि मैले जीवन स्वरकोबाट मैले गिटारको तालिम लिएँ त्यसको बादमा मलाई चाहिँ क्लासिकल गिटार मलाई त्यस्तो नोटिसन मात्रै बजाउनु मन परेन त्यसको बादमा मलाई चाहिँ होइन म चाहिँ स्टेजमा बजाउने मान्छे म त स्टेजमा हुन्छु बजाउँछु नै किन सानोदेखि नै एकदम म्युजिकले फेरि एकदमै साथीभाइहरू त्यस्तै भएको दार्जिलिङमा त्यस्तो हुरी छ त्यो टाइममा चाहिँ हुरी त्यस्तै थियो क्या अब एकदम म्युजिकमा चाहिँ एकदम प्रकारले गर्ने खाले अनि मैले पनि अब यो नोटिसनले मात्रै हुँदैन रहेछ मान्छे स्केल गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले स्केल लिन्छ सन्दीप दा भन्ने छ जसले चाहिँ दार्जिलिङका दामी गिटारिस्टहरूलाई उहाँले सिकाउनु भएको अब त्यो यहाँ नाम लिँदिनँ त ऊ ब्यान्डलाई उहाँले गराउनु भएको उहाँकोमै म गएर गिटार सिक्न पाएँ त्यसको बाद स्केलिङ सब स्केलहरू गर्नु थालेँ मैले जुन चाहिँ स्केल चाहिँ वर्ल्डका टप गिटारिस्टहरूले सिक्छन् त्यसलाई जस्तो प्रकारको छ स्केलहरू आउँछ तपाईँलाई पेन्टाटोनिक स्केल हुन्छ क्रोमेटिक स्केलहरू हुन्छ त्यहाँदेखि आर्पिजियो हुन्छ तपाईँहरूले जसले क्लासहरू गर्नुपर्छ तपाईँलाई थाहा छ अनि मेरो त्योपट्टि रुचि भएकोले गर्दा म एउटा लिड गिटारिस्ट बन्ने अनि मैले धेरै जग्गामा मैले पर्फर्म गर्थेँ अनि त्यसले गर्दा मैले हिन्दी गीतलाई पनि अब त्यस्तो खाले अब एउटा भाइकर बनाएको थिएँ क्या अब हिन्दी गीत चाहिँ गर्नु हुँदैन नेपाली गीत गर्नु हुँदैन खालि एकदम प्रकारले हामी चाहिँ एकदम वेस्टर्न भएको नि है अनि वेस्टर्न गीतहरू चाहिँ गर्ने भनेर त्यति बेलाको म्याटलहरू अब यस्तो प्रकारको सरी म यो है भवनमा यस्तो कुरा लिइरहेको छु अनि यस्तो प्रकारले हामीले गर्थ्यौँ हामी म्याटल भयो फ्लुज भयो ज्याज भयो धेरै प्रकारको छ रक्सरमा रकरमा पनि धेरै प्रकारको छ त्यो प्रकारले मेरो अध्ययन गर्दै मेरो प्रकारले त्यस्तो प्रकारले म पढ्दै गएँ अनि म सिक्किममा एक जग्गामा म्युजिक टिचरको हिसाबमा मैले काम गर्न थालेँ त्यहाँनिर काम गर्दाखेरि प्रौद्योगिकी चाहिँ म अलिकति फेरि टाढो भइसकेको अवस्थामा है मेरो अवस्था त्यस्तो प्रकारले हुँदै गयो अनि मैले धेरै जग्गाहरूमा सिक्किमका धेरै जग्गाहरूमा मैले मेरो स्टुडेन्टहरू छ मैले सिकाएको छु अनि यो कुराहरू त्यो अब यो कुरालाई पनि म यही राख्न चाहन्छु अनि 2007 देखि चाहिँ मैले एउटा दोकान खोलेको थिएँ त्यहाँदेखि चाहिँ सबै कुराहरू मैले मेरो लाइफमा हरेक कुरा मैले इन्जोय गर्थेँ अनि मैले क्रिकेट पनि भयङ्कर दामी खेल्थेँ म अनि क्रिकेट त्यो टेनिस बल पनि हुन्थ्यो त्यो स्टिच बल हुन्थ्यो हामी यस्तो प्रकारले कालिम्पोङ भयो सिक्किमका विभिन्न जग्गाहरूमा भयो माइनिङ भयो अनि त्यस्तो प्रकारले राम्रो क्रिकेटर म थिएँ पहिला बल गर्थेँ पछि चाहिँ मेरो एउटा ओपनिङ ब्याट एउटा ब्याट्सम्यान थिएँ त्यो बेला मिन्स भनेको चाहिँ एउटा भर्सटाइल गुण थियो मेरोमा एकदम संसारमा पनि एकदम प्रकार शत्रुले त्यो प्रकारले मलाई चलाइरहेको अनि अहिले तपाईँले देखिरहनु भएको चाहिँ चस्मा लागेको मान्छे है यसो देख्दाखेरि यो लट्ठुवा भनेको है म त साह्रै लट्ठुवा थिएँ त भन्दाखेरि चाहिँ संसारमा चाहिँ यस्तो खाले एक्टिभ थिएँ प्रभुको नजरमा चाहिँ लट्ठुवा हो संसारको नजरमा चाहिँ भयङ्करै एक्टिभ थिएँ एकदम प्रकारले जुन कुरा मैले हटाउँथेँ म चाहन्थेँ म त्यो कुरालाई हासिल गर्थेँ जुन कुरालाई मलाई मन पर्थ्यो एकदम प्रकारले त्यो कुराहरू गरिहालेँ अनि हरेक कुरामा एकदम एक्टिभ एकदम प्रकारको चम्को एउटा चतुर खाले क्या त्यस्तो खाले मेरो स्वभाव 2007 को कुरा म गर्न चाहन्छु 2007 देखि मेरो दोकान मैले खोलेँ मेरो मोबाइल दोकान मैले आफ्नो स्टार्ट गरेँ त्यसको बादमा मेरो रिपेयरिङ सेन्टर अनि त्यहाँनिर त्यो प्रकारले हुन्थ्यो अनि त्यसको बादमा मैले पोलिटिक्सलाई जोइन गरेँ सरी म पोलिटिक्स यहाँ कुरा गर्ने म अलिक यो माहौल त्यस्तो छ तर म यो विषयमा बेसी भन्न चाहदिनँ तर मेरो लाइफ चाहिँ मेरो पोलिटिक्समा बेसी बित्यो है 2007 देखि लिएर 2013सम्म पनि म पोलिटिक्समा थिएँ है अनि पोलिटिक्समा पनि औदा खरसाङ सब डिभिजनको अर्गनाइजिङ सेक्रेटरीमा थिएँ युथको अर्गनाइजिङ सेक्रेटरीमा थिएँ अनि सेन्ट्रलसित पनि मेरो एकदम राम्रो तालमेल थियो अनि अब त्यो नाम म लिँदिनँ यहाँबाट केही पनि यो कन्ट्रिब्युसन कुराहरू म गर्न चाहदिनँ यहाँनिर तर म एउटा मानुस मलाई एकदम एक्टिभ खाले थिएँ अनि मलाई सबै कुरा अध्ययन गरेको थिएँ एउटा के चाहिन्छ भन्ने कुराहरू मैले धेरै अध्ययन गरेर मैले यस्तो प्रकारले भाषण दिन्थेँ कालिम्पोङका डम्बर चोकमा थर्काई भाषण दिन्थेँ बुझ्नुभयो मेरो हेर्नुहोस् है अनि म दार्जिलिङका विभिन्न प्रान्तहरूमा भाषण दिने मान्छे अनि मेरो हिमाली दर्पणमा त एकदम डिपेन्ड गुरुङको त अगाडि च्यालेन्ज गर्थेँ मैले अरूलाई त अरू विपक्षी दलहरूलाई त म च्यालेन्ज गर्थेँ एकदमै प्रकारले म पोलिटिक्समा एकदम प्रकारले होमिएको मान्छे अनि पोलिटिक्समा आउँदाखेरि त्यहाँदेखि चाहिँ मलाई चाहिँ मेरो सबै कस्तो आयो भन्दाखेरि मेरोमा सब पावर आउनु थाल्यो त्यहाँदेखि मैले त्यो पावरलाई इन्जोय गर्नु थालेँ पावरलाई मलाई एकदम तर चाहिँ कस्तो खाले पावरलाई चाहिँ एकदम प्रकारले भन्दाखेरि मान्छेलाई मान्छे नगर्ने टाइपको अब पोलिटिकल पावर त्यस्तै हुन्छ हेर्नुहोस् है पोलिटिकल पावर त्यस्तै हुन्छ अनि मेरो जीवनमा मेरो लाइफमा मैले पोलिटिक्समा धेरै वर्ष बिताएँ धेरै कुराहरू थिए पोलिटिक्सको कुराहरू तर म आज यो चुनावी माहौल छ अहिले
त्यसले गर्दाखेरि म यहाँनिर यस्तो प्रकारले म कुरा गर्न चाहदिनँ पनि। अनि तपाईँले बुझ्नुहोस् म त्यो ब्याकग्राउन्डबाट आएको। 2017मा अब मेरो अवस्था खानपिन जस्तो थियो। अनि म बेसी मोज मजामा हिँड्ने मान्छे, मलाई इन्टरटेनमेन्ट पुरा मन पर्थ्यो। अनि मलाई दामी कुराहरू लाउन मन पर्थ्यो। अनि दामी कुराहरू मलाई सोख गर्न मन पर्थ्यो। अनि मेरो पनि एकदम हरेक कुरामा मलाई जुत्ताभन्दा सबैभन्दा बेसी चाहिँ जुत्ता मन पर्थ्यो। जुत्तामा म हजार खर्च गर्थेँ। तर मेरो आफ्नै कमाइले, यहाँ सुन्नुहोस्, म सानोदेखि नै सेल्फ डिपेन्डेन्ट थिएँ, आफ्नै कमाइ गर्थेँ म है। मेरो बाबा यद्यपि मेरो पुलिसमा भए तापनि तर पनि म चाहिँ आफूलाई बसालेको अवस्थामा थिएँ। सानोदेखि नै मैले बिजनेस स्टार्ट गरेको, सानोदेखि मैले बिजनेस स्टार्ट गरेको। त्यसको बादमा पोलिटिक्समा लागेपछि मैले मेरो काम अब के भयो, मेरो दोकाने काम मैले बिर्सिँदै गइसकेँ। मैले कसैलाई जिम्मा, मेरो एउटा भाइलाई जिम्मा लगाइदिइसकेको थिएँ मैले। अस्ति पनि अङ्कल एउटा सोध्नु हुँदै थियो मलाई है, अनि दोकान कस्तो चल्दैछ भन्नु हुँदै थियो क्या। अङ्कल मेरो दोकान छोडेको कहिले भइसक्यो भने 2007-2008देखि मैले दोकान छोडेँ। त्यसको बादमा त मेरो काम के भयो, अब म केपट्टि लागेँ, ठेकेदारीपट्टि लागेँ। मेरो काम के भयो, कन्ट्र्याक्टर भएँ म त। अनि त्यसको बादमा मेरो आफ्नै बिजनेसहरू छ। म आफ्नो कन्ट्र्याक्ट गर्दै यस्तो प्रकारले मेरो जीवनशैलीलाई म यस्तो प्रकारले लिँदै गएँ। अनि मेरो जीवन मैले भन्दैछु, मैले इन्जोय नगरेको कुराहरू केही पनि छैन होला। सायद मेट्रोपोलिटन सिटिजहरूतिर गएर यस्तो प्रकारले इन्जोय गरेको छ, अब त्यो म कुरा भन्नु पनि म सक्दिनँ। मेरो लाइफ यति साह्रो घिनलाग्दो अवस्थामा थियो, यति साह्रो रेचेड अवस्थामा थियो, यति साह्रो गिरिएको अवस्थामा। एकपल्ट मैले प्रभुलाई चाहेर पनि, प्रभुलाई त्यो अप्नाएर पनि, तर म यति साह्रो ब्याकस्लाइड अवस्थामा थिएँ, यति साह्रो प्रभुदेखि टाढो अवस्थामा थिएँ। टोटल 12 वर्ष म प्रभुदेखि टोटल टाढो भएको अवस्थामा। अनि यी मध्येमा मेरो प्यारो साथी मैले अमुलाई पनि भेट्नु पाइनँ। अनि मलाई थाहा पनि छैन रहेछ अमुलाई प्रभुले उठाएको त। अनि मलाई यो अलिकति भन्न मन पर्यो, मैले उसको सोसियल मिडियामा ट्विट गरेको थिएँ अमुलाई। अनि मलाई थाहा छैन कि ऊ मैले उसलाई त साधारण प्रकारले तिमी कस्तो छौ के गरिरहेको छौ मलाई त्यति पनि सोधेको थिएँ। अनि मलाई उसको त म्यासेज चाहिँ आएन। त्यसको बादमा त कति मैले त्यो ट्विट गरेको 3-4 महिना अगाडि चाहिँ प्रभुले लानुभएको रहेछ। अनि पछिको त्यो गरिसकेको त मेरो म्यासेज त्यो पछि कसैको मुखबाट के कुरा बात मार्दाखेरि सुन्दाखेरि त्यति बेला त म त माथिबाट झाँकोबाट माथिबाट तल झरेको जस्तो पाएँ। त्यति साह्रो अवस्था मेरो, यति साह्रो ब्याकस्लाइडिङ अवस्था जसमा कि मैले मेरो घरलाई गुमाइसकेको अवस्थामा, मेरो प्रभुको लोभहरूलाई, मेरो प्रभुको साथीहरूलाई, मेरो मित्रहरूलाई पनि अन्धकार बनाइसकेको अवस्थामा, मेरो आफ्नै जीवनलाई, मेरो जीवनशैलीलाई लम्किँदै म एकदम संसारको दिमागमा म भर्किरहेको अवस्थामा थिएँ, बुझिरहेको अवस्थामा थिएँ। अनि यस्तो खाले ब्लाइन्ड बनाइदिँदो रहेछन् शैतानले, शत्रुले यस्तो खाले ब्लाइन्ड बनाइदिँदो रहेछन् कि तपाईँले नि तपाईँको प्रिय मित्रहरूलाई, तपाईँको चर्चलाई, तपाईँको चर्चको एल्डर्सहरूलाई है, तपाईँको को छन् सङ्गीहरू छन् उनीहरूलाई तपाईँले मिस गर्नु हुँदैन, तपाईँले भुलिसक्नु भएको हुँदो रहेछ। शत्रुको कामै ब्लाइन्ड बनाइदिन्छ, अन्धा बनाइदिन्छ। र यी दिनहरूमा तपाईँहरू जति युथमा आइरहनु भएको छ, युवा शिविरमा आइरहनु भएको छ, हेर्नुहोस् है, आज युवा शिविर हो, युवाको तर्फबाट यही कुरा म विशेष फोकस गरेर अहिले म तपाईँलाई भन्दै जान्छु। मेरो लाइफ पनि एकदम यङ अवस्थामा, मेरो एकदमै जवान जोस भएको खण्डमा है, म रिसा मान्छे एकदमै। अब पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरू त्यस्तो हुन्छ, एउटा जात पऱ्यो गुरुङ झन् लेडेर हो म त, लेडेर नभई नहुने, छोड्दै नछोड्ने, नभई म नगर्ने, त्यसलाई मलाई के गर्यो भने त्यसलाई म त घरमै गएर नकुटी मलाई शान्त नै नहुने मान्छे। किन पोलिटिकल फेरि त्यो त पावर थियो, ब्याकमा केही थियो, मलाई त्यो केटा आइहाल्छ फेरि त्यस्तो खाले। गाडीलाई ढुकी मेरो बाइक थियो, बाइकलाई अगाडि लगेर गाडीको अगाडि राखी गाडीबाट मान्छे निकाली एउटा खिड्कीमा यता कुर्थे, अर्को खिड्कीमा अर्कोबाट कुर्थे, यता ब्याकको खिड्कीमा ब्याकलाई गएर कुर्थे, वरिपरि भित्रमा बसेको मान्छेलाई एक्लै नै कुर्थे। अनि मैले यो कुनै प्रभुको प्रेजेन्समा मैले कुनै पनि मैले एकदम झुट बोलेको छैन। मेरो शरीरमा तपाईँले हेर्नुभयो भने दागै दाग छ। अनि यति साह्रो मूर्ख मान्छे। गोर्खाल्यान्डको सम्बन्धीमा एकजनाले मेरो साथीले के कुरा गर्दै हामी डिस्कस भइरहेको थिएँ है। अनि तैँले के गर्नु सक्छस् भनेर, त्यस्तै त हो, यति साह्रो मूर्ख मान्छे, तैँले के गर्नु सक्छस्? त्यहाँदेखि त तैँले चाहिँ के गर्नु सक्छस् भने, म के गर्नु सक्छु, त्यसलाई के गर्नु सक्छु। अब झन् रिसा मान्छे, म चाहिँ यति गर्नु सक्छु भनेर चाहिँ मेरो छोरी निकालेर चाहिँ हात चाहिँ प्राट्टै काटेर यहाँसम्म दाग छ, यहाँदेखि आर्सी लगाइरहेको छ मेरो लाग्छ। म चाहिँ यति गर्नु सक्छु, हात त फ्याँ भइसकेको थियो। अनि त्यो देख्ने मान्छे तर्सेर भागिसक्यो, मैले चाहिँ हात काटेछ भने हो।
भागिसक्यो तिनीहरूले मलाई दौडाइकन चाहिँ हस्पिटल लगेकन चाहिँ अनि 8 सिलाइ गर्दा काट्दा त दुखेन तर सिलाइ गर्दा चाहिँ भयङ्कर दुख्दो रहेछ त्यति बेला चाहिँ मलाई यति साह्रो यो रानी मासु छेडिँदो रहेछ नि त यसरी अन्त सिलाइ गर्दा 8 सिलाइ गर्दा मलाई आफूलाई भने क्या मूर्खे भनेर क्या अब यति साह्रो मूर्खे मान्छे तर प्रभुले अचम्म प्रकारले बताउनु भयो प्रभुको योजना छ अनि म तपाईँलाई भन्दै जान्छु यो कुराहरू समय 45 मिनट छ है म घडी पनि हेर्दै जानु परेको छ नत्र ब्याक गर्दाखेरि मलाई दाजुले मार्छ है अनि त्यसले गर्दाखेरि म के भन्नु चाहेको छु भन्दाखेरि मेरो जीवन यस्तो प्रकारले लम्किँदै थिएँ अनि मेरो भन्दैछु मैले इन्जोय गरेको कुरा केही छैन मैले कतिवटा स्किप गर्दैछु है सरी समय नभएको कारणले गर्दाखेरि तर म एकदमै अनि म मेरो जीवन त्यो के पो पोलिटिक्समा मैले यस्तो प्रकारले हिँड्दै जाँदाखेरि मैले दिल्लीसम्म जन्तर मन्तरसम्म पनि जन्तर मन्तरमा गएर पनि भाषण मैले दिएका छु त्यो जग्गामा त्यो अझै पनि त्यो भिडियो क्लिप्सहरू छ त्यहाँ गएर मैले एकदम सरकारलाई च्यालेन्ज गरेको छु त्यो जग्गामा अब यो त्यो एकदम प्रकारले जोस पनि त्यो बल पनि त्यो ताकत पनि त्यो हरेक प्रकारको पोजिसन पनि थियो अनि यस्तो प्रकारले मेरो लम्किरहेको अवस्थामा चाहिँ संसारमा कस्तो प्रकारले शैतानले चाहिँ तपाईँलाई एउटा प्रभुको लोकलाई कस्तो प्रकारले तपाईँको नेम फेम दिइकन तपाईँलाई तपाईँको क्यापिटल तपाईँको साउन्ड है सबै कुरालाई इम्पोज गरिकन तपाईँहरूलाई एकदम प्रकारले दिइकन चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँलाई प्रभुदेखि चाहिँ तपाईँहरूलाई अलग पार्दो रहेछन् भन्ने कुराहरू प्रभुदेखि तपाईँलाई टाढो पार्छ अनि म मेरो ब्याकस्लाइड अवस्था 12 वर्ष 10देखि 12 वर्ष प्रभुदेखि टाढो भएँ अनि मलाई किन यो कुराहरू म बेसी गर्न चाहदिनँ 2013 मा के भयो भन्दाखेरि अक्टोबरको महिना थियो अनि मेरो अवस्था त्यस्तै थियो अनि मैले अब पहिला ब्यान्डमा भएको कारणले गर्दाखेरि कतिवटा भन्दाखेरि मेरो सपोर्ट त्यस्तै प्रकारको थियो अहिले है अनि त्यस्तो प्रकारले मलाई अझ पनि त्यो याद छ मेरो ब्यान्डहरू फाटेको थियो अनि मैले फाटेको ब्यान्ड लाग्थेँ जिन्स मेरो थियो है जिन्स लाग्थेँ अनि वाइट स्निकर छ मलाई अझ थाहा छ है मैले वाइट स्निकर लाग्थेँ यहाँनिर म्युजिकै के यस्तो लेखेको काउन्ट गरेको मैले टी सर्ट लगाएको थिएँ अनि मेरो ब्याग थियो मलाई कन्भोकेसन जानु मन लाग्यो मलाई होली कन्भोकेसन गान्जक ब्यारेकामा जानु मन पर्यो 14 वर्षसम्म 12 वर्षसम्म मलाई जानै नमन परेको प्रभुको सेवा सङ्गति मलाई त जानै एकदमै गर्नै मन नपरेको तर पनि एकैचोटि मलाई त कन्भोकेसन जानु त भित्रबाट इच्छा भयो जानुपर्छ त जा भन्ने इच्छा अनि म कन्भोकेसन गएँ कन्भोकेसन मेरो है साथीहरूसँग बसिदिन गयो अनि मेरो अवस्था त्यस्तै थियो फाटेको ब्यान्डै थियो अनि अहिले देख्दा म कसरी चाहिँ गएँ मलाई यस्तो लाग्छ क्या आफूलाई म त यो हालेर कसरी चाहिँ गएँ प्रभुको लोकहरूमा किन कसरी हाँस्यो होला मलाई देखेर भनेर के आफूलाई कुदी अहिले लाग्छ कुदी लाग्छ तर त्यो टाइममा म जाँदाखेरि एकदम त्यसरी नै गएँ अनि मैले सबैसँग भेटेँ मेरो पुरानो साथीहरू पनि भेटेँ अनि सबैलाई भेटेँ अनि यो कस्तो दामी हाँसी एकदम प्रकारले खुसी भयो अनि त्यो जयमसी 12 वर्षसम्म वञ्चित जयमसीलाई है जयमसीको ढोका चाहिँ 13 सालमा खोलियो 2013 मा चाहिँ जयमसीको ढोका खोलियो मेरो निम्ति जयमसीको मतलब त लाज हेर्नुहोस् है त्यो हृदयमा शान्ति छ भने पनि जयमसी खोलिँदैन रहेछ मुखबाट हुँदैन खोलिँदैन तर मलाई चाहिँ त्यहाँ भित्र जाँदाखेरि चाहिँ यतिकै चाहिँ गर्नु पऱ्यो है अनि मैले कसलाई यतिकै गरेँ 2013 त्यस्तो भयो अनि 2013 मा मेरो अवस्था त्यस्तो थियो 2013 को अक्टोबर डिसेम्बरमा कालिम्पोङ कन्भोकेसन पनि मलाई जानु मन पर्यो अनि कालिम्पोङ कन्भोकेसन गएँ अनि त्यसको बादमा 2015 मा फेरि 2014 मा फेरि युथ क्याम्प नेभिल ब्रदरले लिनुभएको थियो उहाँको सेवा पनि मैले एटेन्ड गरेँ अनि त्योभन्दा अगाडि चाहिँ के एउटा कुरा भन्नु लाग्यो भन्दाखेरि मेरो कसैसँग एउटा सम्बन्ध थियो प्रभु नभएको छोरीसँग मेरो गहिरो सम्बन्ध थियो है उसँग मेरो 7 वर्षसम्म सम्बन्ध थियो अनि एकदमै कस्तो भन्छ नि संसारमा के भन्छन् अरे ट्रु लभ कस्तो थियो ट्रु लभ तर ट्रु लभ त कोसँग बोल्दो रहेछ कोसँग बोल्दो रहेछ बहिनी नानी ट्रु लभ त परमेश्वरसँग मात्र बोल्दो रहेछ त शैतानले यस्तो ल्याइदिन्छ कि तपाईँको लाइफमा ट्रु लभहरू ल्याइदिन्छ बुझ्नुभयो पोजिसन पावर ल्याइदिन्छ उसलाई हेरि त म त नि कहाँ हो बस्नै मिल्दैन होला हेरि त मलाई उसको कल आएको म त बस्नै मिल्दैन यति साह्रो अनि छोरी राम्रो थिए हाँसिरहेको भएछ तपाईँहरू पढेको पनि हो अनि सेन्स कलेज पढ्दै थियो बिकम गर्दै थियो उसले अनि मेरो रिलेसन त्यस्तो थियो अनि त्यो रिलेसनको विषयमा म बेसी भन्न चाहदिनँ है यस्तो कुराले मेरो श्रीमतीलाई पनि आघात पुग्छ फेरि यो कुरा अस्ति मैले
कालिम्पोङमा गर्दै यसमा गर्दै थिएँ, भुटानमा गर्दै थिएँ। कता कता अलिकति श्रीमतीलाई आघात पुगेछ है, साह्रै बेसी चर्चा गरी पठाएछु मैले। तर मैले यो चाहिँ भन्न किन चाहेको भन्दाखेरि चाहिँ यो चाहिँ आवश्यक छ। हामी कसरी चाहिँ छुटकारा पाउने भन्ने कुराहरूबाट प्रभु नपाएको सङ्गिनीहरू छ भने, प्रभु नपाएको छोरा या प्रभु नपाएको छोरीहरू छ, तपाईँहरू रिलेसनमा छ भने तपाईँले छोड्नुपर्छ। र त प्रभुको महिमा हुँदैन। मेरो लाइफमा कस्तो प्रकारको आशिष आयो अनि म यहाँ छु अनि प्रभुले मलाई कस्तो ल्याउनु भयो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। छोटकरीमै भन्दैछु म तपाईँहरूलाई। अनि 7 वर्षसम्म उसँग रिलेसन एकदम प्रकारले अब एकदम कस्तो खाले थियो भन्दा कतिवटा त प्रभुको छोरीलाई जिताउने खाले उसकोमा गुण थियो। गुण चाहिँ राम्रो गुण थियो। तर 2013 सालमा अक्टोबरको सेवा मैले कालिम्पोङमा बिताएँ। त्यसको बादमा डिसेम्बरको सेवाकाई थियो। डिसेम्बरको सेवाकाईमा चाहिँ कहाँनिर भन्दाखेरि कालिम्पोङमा चाहिँ थ्योडर अङ्कलले वचन दिइरहनु भएको थियो। अनि टोटली सेपरेसनको कुरा गरिरहेको थियो। त्यहाँनिर सेपरेसनको कुरा गरिरहेको थियो। मलाई ठिक अझै याद आएर मलाई त्यो कि तर टोटली यही संसारसितको सेपरेसन, छोरा छोरीसँगको प्रायको विवाहको सम्बन्ध लिएर चाहिँ एकदम प्रकारले भनिरहनु भएको थियो। अझै पनि मलाई थाहा छ यो कुरामा। त मलाई त त्यति बेला चाहिँ ढ्याङ्ग्रो बज्यो। मैले त्यति बेला चाहिँ म प्रभुको चरणमा आउँदै थिएँ। संसारदेखि मैले अलिकति छाडिसकेको अवस्थामा थिएँ अनि प्रभुको सङ्गतिमा चाहिँ बिस्तारै लागिसकेको अवस्थामा थिएँ। अनि त्यसको बादमा त्यो वचन आउँदाखेरि त मलाई अलिकति कस्तो मेरो त रिलेसन त अझै पनि कोसित छ। प्रभु नपाएको छोरीसँग मेरो रिलेसन गाँचिरहेको छु मैले। त्यो दिन थियो। अनि 2014 को जनवरी महिनामा त ब्रदर नेबल ब्रदरबाट त जेनेसिस 9 अध्यायबाट 6 अध्यायबाट वचन आइरहेको थियो। 6 अध्यायमा के वचन रहेछ भन्दा नपल्टाउनुहोस्, म तपाईँलाई यहाँबाट भनिदिन्छु किनभने आज पल्टाइपछि ढिलो हुँदै जान्छ। पल्टाउनुमा हाम्रो 15 मिनट पुग्छ हो। त्यहाँ आज तपाईँलाई पल्टाउनु मुखबाट भन्न लाग्छु। अनि के भयो भन्दाखेरि त्यहाँनिर के कुरा लेखिएको छ भन्दाखेरि संसारका छोरीहरूलाई देखेर प्रभुको परमेश्वरको छोराहरूले पनि त्यसमा के भन्छ उनीहरूलाई संसारको छोरीहरूलाई उसको छोराले परमेश्वरको छोराले विवाहित गरेर त्यसको बादमा त्यो कुरालाई चाहिँ एक्सप्लेनेसन मजाले गर्नुहुँदै थियो अङ्कलले। अनि संसारका पुत्रीहरूलाई देखिकन नुहाको टाइममा संसारका छोरीहरूलाई यति राम्री छोरीहरू अब के भन्नु अहिले के छ तपाईँहरू अहिले मोडलहरूलाई हेऱ्यो भने छक्कै पर्छ। मोडल यस्तो हुँदो रहेछ है। मैले पनि देख्नु पाएँ मोडलहरू हाइटमा हाइट, फिगरमा फिगर, टलमा टल हो। अनि हेरेपछि नि त्यो यस्तो के भयो गालामा पनि त्यो मैलाहरू लाग्ला जस्तै यति साह्रो सुन्दरता। अब के झ्यासपिस दलेर हो के गर्दा अब सुन्दरता देखिँदो रहेछ है। तर अनि भनेपछि त्यो पृथ्वीमा संसारका छोरीहरूलाई संसारको छोरीको निम्ति चाहिँ स्वर्गबाट नै ब्रदरले त्यसो कुरा गरिरहनु भएको थियो। स्वर्गबाट नै फल गरेर आउनुभएको कुरा। अनि उनीहरूले तल आएर चाहिँ उसको पुत्रीहरूलाई बिहा गर्यो, संसारका छोरीहरूलाई बिहा गर्यो। संसारको छोरी कति साह्रो एट्र्याक्टिभ त्यसो भनेपछि परमेश्वरको पुत्रहरू पनि परमेश्वरको छोराहरू पनि लट्ठै भइहाल्ने। अनि विवाह गरेपछि जुन चाहिँ प्रकारले त्यहाँदेखि त्यो वंशबाट जुन चाहिँ पनि दे आर कल्ड जायन्ट्स भन्ने कुराहरू उहिले गरिरहनु भएको थियो। त्यहाँबाट सन्तानहरू जन्मेको कुराहरू चाहिँ गरिरहनु भएको थियो। अनि मलाई त्यसलाई झन् ढ्याङ्ग्रो बज्यो। दुःखपल्ट मलाई मेरो लाइफमा एकदम प्रकारले त्यो प्रकारले मेसेज आयो, त्यो प्रकारले वचन आउँदाखेरि मैले चाहिँ निर्णय गरेँ होइन प्रभुले मलाई ल्याउनु भएको हो। अब म 7 वर्षको मेरो रिलेसन छ। मेरो 7 वर्षको रिलेसनलाई म छोड्छु भनेर चाहिँ म सिलगढीमा उनीहरू क्लासहरू सबै स्कुल कलेजहरूको निम्ति उनीहरू रुम लिएर सबैजना साथीहरू 5-6जना साथीहरू बसेका थिए। त्यो दिन म त्यहाँनिर गएँ। अब चाहिँ एकदम स्ट्रङ डिटर्मिनेसन मैले एकदम डिटर्मिन गरेर मैले एकदम प्रकारको जानुपर्छ त्यहाँनिर मान्छे के न के चाहिँ गर्नुपर्छ। अनि घरमा रुममा गएँ, नक गरेँ उनीहरूको रुमभित्र बसेँ। रुमभित्र बसेपछि अरे धेरै दादा आउनुभएछ आउनुहोस् न बोलाएँ। पहिला नै दामी वेलकम भन्दा मलाई त अब हेर्नु शैतान यस्तो धुर्त छ अब यो यही त मैले स्ट्रङ बनाएर बोक्छु नि त। अब यसमा म चिप्ले भन्दा चिप्लेन फेरि 7 वर्षको रिलेसन अनि म त प्रभुमै ल्याउँछु भनेर सोचेँ भन्दा म त चिप्लेन त्यहाँ त। तर पनि होइन म चाहिँ छोड्छु आज मलाई वचन आएको छ दुधवटा दासबाट त्यस्तो खाले वचन आएको छ। म चाहिँ होइन हुँदैन, म चाहिँ एकदमै प्रकारले भित्र एकदम बलियो भएर चाहिँ भित्र बसेँ। म त फेरि एकदमै रुन्चे मान्छे छु।
मान्छेहरू यस्तो छ कि तर मेरो एकदम कमलो हृदय छ कसैको दुःख देख्यो भने कसैलाई के देख्यो भने मान्छे कसैले मलाई यसो हेरिहाल्दाखेरि मलाई छिटो जज गर्छ यो मान्छे त रिस भयङ्कर भोटे फुटेछ क्या भने तर त्यस्तो छैन मेरो भित्रबाट हृदय एकदम कमलो छ छिटो रुने खाले व्यक्ति हो अनि रुममा भित्र बसेँ उनीहरूको साथीहरूले वेलकम गरे अनि मलाई के मनपर्छ उनीहरूलाई थाहा छ सबै कुराहरू कोही कहाँ बसे कोही बनाउनको लागि बसेँ अनि दादालाई त्यो मनपर्छ है बसेँ म चाहिँ घोडा टेकेर चाहिँ एउटा रुममा बसिरहेको छु कसरी चाहिँ भन्नु उनीहरू त मेरो निम्ति के बनाइदिँदैछ पकाउँदैछ हो कोही के स्प्राइट ल्याउनु कुदिरहेको छ अब म माया गर्थेँ नि त उनीहरूलाई पनि अब एक्कासी मैले कसरी भन्नु त गएर त्यहाँनिर फेरि रिजनै बेकार के रिजन भएको गर्नु केही रिजन छैन 7 वर्ष एकदमै प्रकारले दामी चलिरहेको हो अनि मैले त्यो दिन बसेर त्यहाँदेखि आउनु भने सबैलाई बोलाएँ तिम्रो काम छोड तिमी काम छोडेर आऊ यहाँ त्यहाँदेखि मैले एउटै कुरा भने अनि म आजदेखि तिमीसँग मेरो सम्बन्ध चाहिँ विच्छेद गर्दैछु भन्दाखेरि त नजिस्किनुहोस् न भन्छ अब मैले यस्तो भन्दाखेरि पनि जिस्किने पो भन्छ होइन म चाहिँ आज साँच्चै नै उसँग मेरो सम्बन्ध म विच्छेद गर्छु म आजदेखि राख्दिनँ किनकि म प्रभुको छोरा हो अनि मैले प्रभुलाई पाएँ मैले प्रभुलाई प्रस्ताव गरिसकेको छु त्यसको बादमा म यो कुरा म गर्न मिल्दैन उसँग सो म आजदेखि चाहिँ मलाई भनेर गर्दाखेरि त उनीहरूले त ऊ त उहाँ गयो अरू साथीहरू रुनु थाल्यो त्यसको बाद मैले याद छ मैले यहाँ बसिरह्यो भने चाहिँ म यहाँ बसिरह्यो भने चाहिँ म पनि के हुन्छु पग्लिन्छु साइडलाई मलाई मौका दिन्छ भने चाहिँ मैले उठेर बित्तिकै ल तपाईँलाई बिदा आजदेखि अट्टै निक्लेर नो टर्निङ ब्याक लागेपछि लागे अहिले श्रीमन प्रभुले तललाई त छुटकारा मलाई दिनुभयो त्यसमा ठुलो विजय थियो अनि म पनि भाइ बहिनीहरूलाई यही कुरा गर्न चाहन्छु हेर्नुहोस् है यो जवानी अवस्थामा आउँछ सिद्धता भनेको नि हुँदैन तर यसलाई बनाउनु पर्ने तपाईँको हातमा छ निर्णय लिनुपर्ने तपाईँहरूको हातमा छ आज मेरो अवस्था कहाँनिर छ यो तपाईँको हातमा छ म कुन अवस्थामा गुज्रिरहेको छु मेरो आत्मिक दशा कहाँनिर छ सेवा समिति त आइरहेको छु तर मेरो आफूलाई हेर्दाखेरि म कस्तो खोक्रो पाइरहेको अवस्थामा छु के मान्छेलाई मात्रै मैले प्लिज गरेको अवस्थामा छु के दासलाई मैले प्लिज गरेको अवस्थामा छु तर प्लिज कसलाई गर्नुपर्छ प्रब्लम बाहेक अरूलाई मिल्दैन गर्न सो त्यसले गर्दाखेरि यस्तो रिलेसनमा हुनुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस् चयन गर्नुहोस् तपाईँले चिन्ता गर्नुहोस् फिक्री गर्नुहोस् किन प्रभुले तपाईँहरूलाई अलवेज तपाईँलाई धार्मिकताको दाहिने हातले तपाईँहरूलाई पर्खिरहनु भएको छ नि हुन्छ होइन 41 यसै 41 10 अनुसार त्यसले गर्दाखेरि मेरो लाइफ त्यस्तो भयो अनि त्यसको बादमा मेरो लाइफलाई मैले विजय पाएँ एउटा केबाट एउटा मेरो रिलेसनबाट मैले विजय पाएँ म एकदम विजयी जीवन मलाई जीवनमा खुसी छ एकदम म त्यहाँदेखि प्रभुको सेवा गरेको छु त्यसको बादमा मैले मेरो सन्डे स्कुल गुमाएको अवस्थामा थिएँ अनि मण्डलीमा त अब एकैचोटि कहाँ पाउँछ त अन्त पाउँदैन नि कहाँ सजिलो हाम्रो झन् एलसुदाई मण्डली त्यस्तो सजिलो कहाँ छ ढाक्न आउने बित्तिकै ढाक्न बसै आजदेखि सेवा गर भन्नु हो पर्खिनुपर्छ मैले सानोमा मेरो अवस्था बिताएको मैले सन्डे स्कुलको अवस्था त मलाई त अब सेवा घरमा त म सेवा गर्दैछु नानीहरूको गीत सुन्छु हो उत्तम साथी हो नानीहरूको गीत सुन्छु मलाई त झक लाग्छ अब यताबाट दासले भनेकै त छैन आजदेखि तिमीलाई प्रार्थना गरेर तिमीलाई सन्डे स्कुल भनेकै नै छैन 1 वर्ष 1.5 वर्ष मैले त्यसरी बिताएँ कुन अवस्थामा बिता मलाई थाहा छ कि म सन्डे स्कुललाई जुन सन्डे स्कुलको टिचर हुनुहुन्छ उनीहरू नानीहरूलाई धेरै माया गर्ने हुन्छन् अनि उनीहरूलाई थाहा हुन्छ कि सन्डे स्कुल र नानीहरू र टिचरको त्यो सम्बन्ध चाहिँ कस्तो हुन्छ भनेर हामी त नि मेरो भन्दैछु त म जहाँ गए पनि नानीहरूले मनपर्छ अनि मेरो बेसी पनि मेरो नानीहरूले नै छ अनि मेरो आफ्नो मण्डलीमा पनि बेसी नानीहरूले नै हिँडाउँछु म ठुलाहरू मेरो छैन पनि साथीहरू त्यस्तो हुन्छ अनि मजा आउँछ सन्डे स्कुलको एक प्रकारको लगाउ छ 18 एजको नानीहरूसँग है अनि सानो बच्चाहरूसँग यिनीहरूको बोली मिठापन यति मजा आउँछ कि उनीहरूकोमा त्यो छँदै नभएको जस्तै छ एकछिनमा बाँच्छ अनि एकछिनमा मिलिहाल्ने गर्छन् कस्तो दामी छ हामी त बाँच्यो भने त हप्ता दिन नो हस्ताकोटले गोर्स भइरहेको छ अगाडि हो तर नानीहरूले याद गर्नुभएको छ एकछिन झर्छ त्यो बारीमा काङ्लामा नि खुट्टाफुट खेलिरहेको हुन्छ खुट्टाफुट गरेर त धुस्लो मुस्लो भइरहेको हुन्छ यति वाङ फ्याङ भनिरहेको हुन्छ तर पर आएर कुर्केर सँगै खाँदै गरेको हुन्छ त्यसले गर्दाखेरि नानीहरू जस्तै हुनुपर्छ भन्ने कुराहरू नि र है यो सम्बन्धमा कुरा राख्दै कुनै समय पनि हेर्नु हुँदैछ म पनि हेर्दैछु है अनि यस्तै होला गवाई भनेको कति कति चासो लाग्दै जान्छ है अनि त्यसको बादमा मेरो जीवन त्यस्तो प्रकारले व्यतीत गर्दै गएँ मैले अनि
कसै म एउटा सन्ततिमा मैले त्यसको बादमा मलाई 1.5 वर्षपछि मैले उयसको सेवकाई पाएँ, मैले सन्डे स्कुल गर्ने सेवकाई पाएँ। अनि मलाई कति त्यो दिन मेरो लागि कति खुसी थियो। मैले लुकी हेर्थेँ सन्डे स्कुलको नानीहरूलाई, किन मलाई त अब प्रार्थना त गरिदिएको छैन, अब मैले पनिसमेन्ट त पाउनु पर्यो नि त, 12 वर्ष ब्याचलर भएको त लुकी हेर्थेँ। तर एक दिन आयो 1.5 वर्ष बाद 2 वर्ष बाद सायद केही छैन, म भाषण दिने मान्छे, मेरो ठोसो ठुलै छ। अच्छा, अनि त्यसको बादमा के भयो भन्दाखेरि सुन्नुहुँदैछ ल, ठुलै छ है मेरो। अनि त्यसको बादमा के भयो भन्दाखेरि मैले सन्डे स्कुल चलाउन थालेँ। अनि सन्डे स्कुलमा मैले एकदम प्रकारले मैले सन्डे स्कुल आफ्नो मैले नानीहरूसित मिलेर सन्डे स्कुल चलाउन थालेँ। अनि सन्डे स्कुलको यात्रा गर्दै गर्दै एक जग्गा यस्तो भयो है, त्यो जग्गामा मलाई म जग्गाको नाम पनि भन्दिनँ, म जग्गाको नाम ठ्याम्मै भन्दिनँ है, अब मनिषा हाँस्दैछ हो, जग्गाको नाम भन्दिनँ। मैले सन्डे स्कुल चलाइरहेको थिएँ त्यहाँनिर। सन्डे स्कुल चलाइरहँदाखेरि अगाडिको लाइनको नानीहरू त के भन्नु अलिकति भाइहरू रहेछन्, अनि डिस्टर्ब गरिरहेका थिए हो, अगाडिको भाइहरूलाई डिस्टर्ब गरेर सन्डे स्कुलको टिचरले भन्नु त पाएन त हो, पाएन त हल्ला नगर है भन्नु त पाएन त, तिम्रो कामै मान्छौ। तर म हात लाउँदिनँ। सन्डे स्कुलमा मेरो बानी छ कि नानीहरूलाई मलाई हात काट्दा मलाई घोचेको जस्तो लाग्छ। म मेरो क्लासमा कहिले पनि हात लाउँदिनँ, कहिले पनि सिल्काले ट्याम हिर्काउँदिनँ। कति मजाले मायाले पालेका नानी हुन्छन्, मैले को होइन, मैले मायाले ल्याउनु पऱ्यो नि त। यो प्रभुले हामीले यो कुरा सिकाएको भएको छ, मायाले नै ल्याउनु पर्ने कुरा सिकाएको छ। कुटपिट गरेर अहिलेसम्म सुधार भएको राम्रो चाहिँ देखेको छुइनँ मैले। त्यस्तो जग्गा चाहिन्छ, तर पनि मेरो आफ्नो एउटा उयो हो। अनि मलाई म सन्डे स्कुल चलाइरहेको थिएँ, त्यहाँनिर एकदम त्यो भाइले मलाई त्यो भाइले डिस्टर्ब गरेको थियो। मैले गएर उठेर गएँ, अनि मैले त्यहाँ गएर उठेर यस्तो हेरेँ। मैले हेर्दाखेरि भाइलाई डिस्टर्ब गर्नु, मैले भाइलाई तिमी यहाँ डिस्टर्ब गर्छौ भने यति चाहिँ भने मैले, तिमी यहाँ डिस्टर्ब गर्छौ भने तिमी चाहिँ बाहिर जाऊ भनेर कोटाउँदाखेरि त उसलाई के भयो कि उठेर त मलाई त एक्कासी हिर्काउनु थाल्यो। अनि मैले ब्लक गरेँ, मैले ब्लक गर्दै गएँ, एकपल्ट ब्लक गरेँ, दुईपल्ट एकपल्ट झेन्छु पऱ्यो, उसको साथी परेछ उसले पनि दिन्छ फेरि ब्लक गर्छु हो, दुईवटा हातमा त्यो त अनुहारमा चाहिँ जोगाउनु पाएँ। यस्तो डरलाग्दो रिस उठ्यो मलाई। अब पहिलाको भन्दैछु त्यो छ नि त त्यो मान्छे त हो, यति डरलाग्दो रिस उठ्यो कि म चाहिँ यसलाई यहीँ काट्छु भनेको जस्तो भयो। किनभने मेरो अवस्था त्यस्तै हो, मैले भने त म गन लिएर हिँड्ने मान्छे हो। अहिले अब कालिम्पोङको अहिले नाम नभनौँ त्यस्तो व्यक्तिहरू पनि छन् जससँग चाहिँ हामी साथी थियौँ। गन एकपल्ट छुरी मेरो हुन्थ्यो, मेरो मैले भने त्यो दागै दाग छ, सबै के दाग छ, यति साह्रो बदमास केटा। सायद एकै ठाउँमा मैले एकदेखि बेसी थप्नु पर्दैन यसलाई, मैले एकदेखि बेसी थप्नु पर्दैन भने मलाई एक मन नभए अनेस्टली म यहाँ भन्दैछु, मलाई भयो म यसलाई चाहिँ यहीँ फेरि एकछिन के भएको दिपेन भित्रबाट बस के भएको के भएको त जुन टिचर त पस्ताव गरिसक्यो, आफूलाई सोचेँ के भएको चाहिँ मैले उसलाई क्षमा दिनुपर्छ। मैले मनमा चाहिँ त्यही भए मैले उसलाई क्षमा दिनुपर्छ। हिर्काउनु हिर्काएँ, मेरो हात पनि भाँचेको थियो, यो औँला पनि मेरो उयो भएको थियो। त्यहाँदेखि लिएर त्यहाँनिर गएँ, नामहरू भनिदिएँ, त्यो जग्गा चाल पाइहाल्छु तपाईँले, त्यो जग्गा नामै भन्दिनँ म हो। अनि त्यो जग्गाको तल दादा हुनुहुन्थ्यो, दादाले प्रार्थना गरिकन आएँ, अनि मैले पनि त्यहाँ प्रार्थना गरेँ। अनि उनीहरू मसँग थियो, अनि मैले पनि उनीहरूलाई अँगालो मारेँ। अनि मैले उसले जहिले मलाई हिर्काएको थियो म उसित पनि अँगालो मारेँ, अरूलाई पनि अँगालो मारिकन मैले माथि गएपछि त्यहाँदेखि ल ऊ मलाई हिर्काउने जो भाइ हुनुहुन्थ्यो ऊ पनि माथि आएर ऊ पनि बस्यो, हेर्नुहोस् है, माथि आएर बस्यो। अनि हामी पनि बस्यौँ। त्यसको बादमा गिटार मैले लिएँ, तोती छ है गिटार, मैले यस्तो हेर्दा चाहिँ तोती छ भनेको नि, हामी यिनीहरू मेरो स्टुडेन्टहरू है। अनि गिटार बजाइरहेको थिएँ, मैले गिटार बजाउँदाखेरि त ग्राइन्ड बजाउँदाखेरि गीत स्टार्ट गर्नु भन्छु, गीतै गाउनु सक्दिनँ। गीत स्टार्ट गर्छु भने गीत गाउनु सक्छु। म त्यति बेला चाहिँ साह्रो मन दुखेछ मेरो, म चाहिँ गुवा रुएँ त्यति बेला, गुवा रुएँ। अनि मैले बजाउँदा तपाईँलाई गुवा रुएँ, बजाउन सकिनँ। अनि मलाई कस्तो पनि लाग्यो। मेरो सानो एउटा भान्जी छ अफिया भने है, माथि है, त्यो भान्जीहरू पनि छ, तिनीहरू पनि यत्रो नानी त भनेर मानेछ है नानीहरूले पनि। अनि मैले रुको देखेर त्यो हिर्काउने भाइ पनि आइकन दादा नरुनुहोस् भन्छ हो, म चाहिँ केही छैन हुन्छ भने मैले उसलाई त्यहाँदेखि बिदा दिएँ। उसलाई हुन्छ त्यहाँदेखि एकछिन बादमा चाहिँ आफूलाई सम्हालेर चाहिँ मेरो त्यहाँ सन्डे स्कुल चलाउनु थालेँ। अनि त्यो भाइसँग म उसको बहिनीसँग एकदम राम्रो
राम्रो छ, यिनीहरू मलाई आदर गर्छ अनि मैले पनि यिनीहरूलाई म सिकाउने गर्छु, उनीहरूलाई म डराउने गर्छु अनि एकदम यिनीहरू राम्रो छ। अनि भाइसँग पनि कन्ट्याक्ट टिपट हुँदाखेरि भाइ त यति त्यतिखेर हामीले क्षमा दिनु सक्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले गर्नु चाहेको नि। क्षमा दिएको कारणले गर्दा आज त्यो भाइ सेवामा आउँदा चाहिँ जुन चाहिँ भाइ चाहिँ हरेक अवस्थामा संसारमा बिग्रिसकेको अवस्थामा यस्तो यस्तो नराम्रो कुरा सेवन गरिकन उनी संसारमा व्यतीत गरिरहेको बेलामा त्यो भाइ त त्यस्तोमा पो थिएछ भने ऊ त झुम झुम मस्त भन्छ नि, अब त्यो कुरा गर्दैन है, मस्तको टाइममा पो रहेछ हुँदा उसले स्प्रिटिको टाइममा थियो। मलाई थाहा छ नि फेस्टलिनहरू पोराक्स खानेहरू कतिको स्प्रिटी हुन्छ, स्प्रिटीको टाइममा रहेछ ऊ त एकदम स्प्रिटी बिचारा उसको दोष छैन, त्यो अर्कोले ल्याएको नि त। तर आज त्यो भाइ प्रभुको बढाइ होस्, आज त्यो भाइले सेवा गर्नुहुँदैछ, आज त्यो भाइ छन्। यदि मैले त्यसलाई क्षमा नगरेको भए, मैले हिर्काएको भए, मलाई त एकदम यसोले त म त केटाहरू बोलाउँथ्यो पनि लागेको त्यो जग्गामा। अब हाम्रो केटाहरू बोल्दा त त्यस्तै फेरि दार्जिलिङ त अर्कै खाले हुन्छ फेरि हो, अब मुखले भन्दा चाहिँ अर्कैले बेसी हिर्काउँछ। मलाई त्यस्तो बनाउँदो रहेछ है, तर पनि मैले त्यो क्षमा दिएको कारणले गर्दाखेरि अनि यति सानो रिलेसन अनि पनि भन्छ जयमसी दादा भन्छ, जयमसी भाइ कस्तो खुसी। मैले उसलाई क्षमा नदिएको कारणले गर्दा क्षमा नदिएको भए सायद ऊ त्यहाँनिर स्ट्यान्ड हुन सक्दैन। अब यस्तो प्रकारले हुँदै गयो है, समय पनि हुँदै जाँदैछ है। अनि मैले त्यो मेरो लाइफमा त्यस्तो कुराहरू भएका कुराहरू अनि मैले मेरो लाइफमा मैले धनसम्पत्ति पनि नकमाएको होइन, कमाएको हो कि मेरो लाइफमा मैले दुःख पनि नदेखेको, दुःख पनि देखेको हो, सुखलाई पनि देखेको अनुभव गरेको हो। तर मैले भन्दछु मेरो यो गवाई छोटो समय छ, म छोटो समयमा तुल्न चाहन्छु। अनि मेरो प्रकारले यस्तो प्रकारले मेरो जीवन व्यतीत हुँदै अनि प्रभुमा म बढ्दै गएँ, धेरै अनुभवहरू बटुल्दै गएँ अनि प्रभुमा म स्ट्यान्ड हुँदै गएँ। अनि त्यस्तो प्रकारले मैले जुन चाहिँ मेरो जीवन थियो त्यो जीवनदेखि म मेरो जुन चाहिँ प्रकारको सांसारिक जीवन थियो, सांसारिक जीवनदेखि म प्रभुको जीवन लिएर अगाडि बढिरहेको अवस्थामा है मेरो आमा। अनि एकपल्ट एउटा कुरा भन्न चाहन्छु, म कसैको एकजना भाषण थियो, त्यो लिडरको नाम लिनु चाहदिनँ म। अनि मैले चाहिँ हामी केटाहरूले एकदम प्रकारले स्विमिङ खेल्न गइरहेका थियौँ, ढुङ्गा ठुलो थियो ढुङ्गा, त्यो ढुङ्गाको मुनि स्विमिङ खेल्दै थियौँ। अब म स्विमिङ खेल्छु भनेर चाहिँ अब मैले पनि फेरि अब त्यो बेला फुर्के त हो, अलिकति म देखाइ पनि हालेको नि। अरू चाहिँ केटाहरू बसिरहेको, म चाहिँ यस्तो खाले खेल्नुपर्छ है, यस्तो खाले खेल्नुपर्छ, खेल्दै बट उताबाट चाहिँ बगुवा पानी रहेछ। कसरी हो कसरी बगुवा पानीमा एउटा जिउ चाहिँ परेछ नि, बगुवा पानीले त लगेर त त्यो ढुङ्गाभित्र त मलाई लाग्यो। ढुङ्गाभित्र जस्तो पस्ने बित्तिकै ढुङ्गामा त पानी भित्र त पानी रहेछ। त यो घर चाहिँ त्यो ढुङ्गा थियो, त्यो ढुङ्गा मुनि त पानी म त डुबेछु। डुब्दाखेरि त्यो चान्स त्यसलाई अँध्यारो भइरहेको अवस्थामा थियो, अँध्यारो चारैपट्टि हेर्छु अँध्यारो छ, के चाहिँ गर्नु म। मैले त्यहाँ चाहिँ प्रस्ताव गरेँ मैले, प्रभु म पापी हो, म ब्याकसाइड अवस्थामै प्रभु म पापी हो, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको हृदय दुखाएको छु, मलाई थाहा छ म मर्दैछु भनेर, मलाई क्षमा गरिदिनुहोस् प्रभु, मलाई स्वर्गीय चाहिँ लानुहोस्। त्यति चाहिँ थियो मेरोमा, स्वर्गीय चाहिँ लानुहोस् प्रभु, मलाई स्वर्गीय चाहिँ लानुहोस् भन्ने भरे त पौडी खेल्थेँ। तर हातहरू चलाउँदा हात अब बाँच्ने चाहना कसलाई हुँदैन नि, बाँच्ने चाहना सबैलाई हुन्छ है। अनि मेरो हात चलाउँदा प्रभुले मलाई कहाँ अलिकति उज्यालो देखेँ भने यसो माथिको त अलिकति उज्यालो भइरहेको थियो, उज्यालो भएर चाहिँ एउटा दुलो रहेछ, त्यो दुलोको त्यहाँनिर पो लगेछ मलाई त। अन्त उज्यालो देख्दा झन् चाहना बढ्यो अलिकति। अब त्यो अलिकति मैले अलिकति झन्डै 10 सेकेन्ड जति पनि मैले त्यो थाम्नु नसकेको भए चाहिँ एकताल पानी निलेपछि निलेको हुन्छ है, त्यहाँ बाँच्नु अप्ठ्यारो छ। एकताल पानी निलेर खोल्नु भने मिल्दैन, पानी त्यति त्यो सास बन्द गरेर आएको मैले। त्यहाँदेखि त्यो माथि गएर त्यो दुलोमा मुख जस्तो निकाल भरे आकाशलाई देखेँ, मैले सास फेरिदिएँ। त्यसलाई सास फेरिकन मैले हात निकाल्दाखेरि मेरो साथीहरूले हात देखेका छन्, फेरि मुनि नै गएँ म। मैले एकदमै मेरो बल पनि घटिसकेको अवस्थामा थियो, फेरि जिउने चाहना दिएको माथि गएँ। फेरि हात निकाल्दाखेरि मेरो साथीहरूले हात पक्रिकन बाहिर निकालेँ। अनि त्यो टाइममा आएर फेरि बाहिर आएर कमजोर गरेँ। तर जुन चाहिँ मैले प्रस्ताव गरेको त्यो पानीमा प्रस्ताव गरेको त फेरि कहाँ पत्ता गयो, माथि आएर त चिलिम हो, फेरि माथि आएर त्यही हो फेरि अवस्था। अनि मलाई चाहिँ हेर्छु कस्तो टाइममा यो प्रतिक्रिया तपाईँलाई मैले भन्न चाहन्छु, मैले अहिले म भन्छु तपाईँलाई। अनि मेरो लाइफ यस्तो प्रकारले हुँदै जाँदाखेरि यो प्रतिज्ञा तपाईँलाई अघि म प्रतिज्ञाको कुरा अलिकति गरिहाल्छु। यो प्रतिज्ञा किन मैले पढ्नु लाग्यो भन्दाखेरि यो सेरीको 5 भने चाहिँ मेरो बप्तिस्माको प्रतिज्ञा, मेरो ब्याप्टिजम प्रमिस यो चाहिँ, जुन चाहिँ प्रमिस चाहिँ आज तपाईँले नगर्नुहोस्, म तपाईँले यहाँबाट भन्दैछु। यो प्रमिस चाहिँ के हो, मलाई बप्तिजम दिएको मैले प्रतिज्ञा हो, तँलाई म कहिले छोड्ने छुइनँ, तँलाई म त्याग्ने छुइनँ। अनि 2013मा म प्रस्ताव गरेर आएको मान्छे 2008मा मलाई कुन प्रतिज्ञा आएको रहेछ, मेरो निम्ति कसैले मेरो निम्ति टिपी दिनुभएको रहेछ प्रतिज्ञा। त्यो प्रतिज्ञा कुन चाहिँ थिएछ भन्दाखेरि हिब्रू 13को 5 वर्ष, त्यति बेला पनि म मस्त संसारमा डुलिरहेको अवस्थामा थिएँ।
2008 को कुरा। अनि त्यहाँ पनि के छ, I'll never live in a forsake भन्ने कुरा छ, म तँलाई छोड्ने छैन, त्यही नै छैन। 2011 मा चाहिँ यस्तो खाले दामी प्रतिज्ञा, यो पनि मलाई कसैले टिपिदिएका थिइन्, घरकाहरूले या कसैले, त्यो ठिक नाम याद भएन, तर मैले पछि गएर प्रस्ताव गरिसकेर कति बार मैले 14-15 मा चाहिँ मैले पाएको, 2011 मा त्यो प्रतिज्ञा पाएको छु। अनि त्यो प्रतिज्ञा राखिदिनु भएको रहेछ, सायद मैले दिएरोस् भनेर है। त्यो प्रतिज्ञा थिए यस यो चाहिँ पढ्न लाउँछु तपाईँलाई, यशाया 54 को साथ 54:7 आइजिया। पढिदिनुहोस् उच्च स्वरमा। थोरै क्षणका निम्ति मैले तँलाई त्यागेको थिएँ, तर ठुलो कृपा गरेर म तँलाई बटुल्नेछु। कस्तो दामी प्रतिज्ञा, for a small moment have I forsaken thee, but with great mercies will I gather thee। कस्तो दामी प्रतिज्ञा रहेछ यो त। 2011 मा आएको प्रतिज्ञा, केही क्षणका निम्ति मैले तँलाई छोडेको थिएँ, तर ठुलो कृपाद्वारा म तँलाई ल्याउँछु भन्ने प्रतिज्ञा 11 मा आएको। यो प्रतिज्ञा पुरा हुनु लागि मलाई कति वर्ष चाहियो? 2 वर्ष मात्रै लाग्यो। 13 मा त म प्रोमा फर्केर आएँ। अनि त्यसको बादमा प्रस्तावी जीवन जस्तो थियो, मैले चर्चमा कस्तो पाराले प्रस्ताव गर्नुपर्ने है। अनि मैले मेरो मण्डलीमा मेरो दाससँग मैले प्रस्ताव गरिसकेको थिएँ, तर सबै जिम्मेवारीहरू मिल्दाखेरि चाहिँ अब होइन, ऊ चाहिँ मण्डलीमा प्रस्ताव गर्नुपर्छ। मैले यो विषयमा पनि धेरै कुरा वाद विवाद भयो। मैले चाहिँ होइन प्रस्ताव गरिसकेको छु, म किन फेरि मण्डलीमा होइन, फेरि होइन, यो चाहिँ अब मण्डली प्रार्थना गर्छ, मण्डलीको अनुशासन हो, मण्डलीको यो नियमहरू छ। अनि तपाईँले मण्डलीमै एकपल्ट प्रस्ताव गर्नुपर्छ भनेर, हुन्छ त्यसो भए ठिकै छ, प्रार्थना गरिदिनुहोस्। प्रार्थना गरिसकेँ, तर मैले चाहिँ मनमा के सम्झेको थिएँ भन्दाखेरि चाहिँ म प्रस्ताव गर्छु, अनि अगाडि प्रस्ताव गर्छु, अब यो त मान्छेलाई देखाउनु लागि म त प्रस्ताव हुन्छ, म यो प्रस्ताव चाहिँ म त ठिकै छ अगाडि प्रस्ताव गरिहालेको छु भने चाहिँ मलाई त्यस्तै भन्ने गइरहेको थिएँ। जब मेरो नाम आयो, जब नाम आएर म सन्डेको दिन हुनसक्छ, त्यही सन्डेको दिन हुनसक्छ, जब म बाइबल हातमा थियो, बाइबलमा चेपिरहेको थिएँ, बाइबल यस्तो बाइबल चेपिरहेको थिएँ। अनि म अगाडिपट्टि आएँ, अगाडि आएर जब मैले प्रस्ताव गर्नु थालेपछि त के हो के भयो कि त्यो मैले सोचेको गरेको कुराहरू म बिर्सिँदै गएँ। अनि त्यसको बाद मलाई यति साह्रो कायल बनाएँ। अनि म त रुँदै मण्डलीले मेरो निम्ति आँसु बगाउनु भएको, मेरो आमाले मेरो निम्ति रुई प्रार्थना गरिदिनु भएको, मेरो बडीले कहिले छोड्नु भएन प्रार्थना गर्ने निम्ति, मण्डलीले आँसु चाहिँ फास्टिङ प्रेयरमा, होल नाइट प्रेयरमा, मङ्गलबार प्रार्थनामा है, हरेक कुरामा मेरो निम्ति प्रार्थना गरिदिनु भएको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भन्दै मैले त्यो कार्य मैले भन्दै जाँदाखेरि है, म आफू रुँदै भन्दाखेरि नरुने कोही पनि थिएन रहेछन् मण्डलीमा, सबैजना रुइसकेको अवस्थामा थिएछ। अनि मेरो त्यो छोटो प्रस्ताव भयो त्यो दिन चाहिँ मलाई, अनि मैले माने पनि प्रभुको इच्छा थिएँ जस्तो प्रकारले भनेर है। अनि यो कुराहरू भयो। अनि मेरो आमा 2017 देखि बिरामी हुनुभयो। अनि आमाको डायबिटिज थियो। अनि डायबिटिज पछि अब के भयो, डायबिटिजका रोग 22 वर्ष 23 वर्षसम्म खपेपछि उहाँले अब के भयो, किडनी दुईवटा नै उसको बिग्रेर गयो। दुईवटा बिग्रिँदाखेरि मैले अहिले सिलगढीमा ल्याएँ। अनि डक्टरसित मैले देखाइकन त्यसको बादमा दबाई दिएपछि 1 महिनासम्म भएन। त्यसको बादमा के गर्नु पर्यो, डायलिसिस गर्नुपर्छ भने, अनि मैले डायलिसिस गर्नुमा लागेँ म आमाको। अनि आनन्दलोक हस्पिटल सिलगढीमा छ, हाम्रो प्रेमिकाहरू पनि घरमा आउनुभएको थियो, प्रार्थना गरिदिनु भएको थियो है। अरू धेरैजना आएका छन्, यसरी प्रार्थना गरिदिन्छन्। अनि मैले सिलगढीमा बसेर आमाको सेवाकाई गरिरहेको छु। अनि आमालाई 2017 देखि मैले डायलिसिस गराइरहेको छु। तर यो यस्तो मिठो अनुभव, यो चाहिँ म कुरा अलिकति भन्न मलाई मन पऱ्यो कि म यो कुरा चाहिँ आमा अनि एउटा छोराको सम्बन्ध विषय लिकन, अनि यसले चाहिँ मण्डलीले पनि प्रतीक गराउँछ भन्ने कुराहरू, यो अनुभव मलाई लानुभयो। अनि म विवाहको एउटा कुरा गर्छु, प्यासमा तुरिहाल्छु त्यहाँदेखि चाहिँ है। अनि यो चाहिँ सबैलाई एउटा एकदम चाहिने कुराहरू हो। अनि मेरो आमालाई मैले त्यस्तो प्रकारले स्याहारेको कारण मैले आमालाई मैले छोड्नु मिलेन। मेरो बाबाले मलाई 2004 मा नै बाबा बित्नु भयो, मेरो बहिनी विवाह गरेर गइसक्यो। म र अनि मैले आमालाई हेर्दै बसेको मान्छे हो, बुझ्नुभयो? मैले आमालाई हेर्दै बसेको मान्छे हो। यो एकदम मेरो खाटी टेस्टोमनी छ। यो त मैले एकदम प्रकारले म घमण्ड साथ भन्न सक्छु। या त मैले आमालाई मैले स्याहारिरहेको छु। मेरो आमालाई मैले मेरो हातमा छोडेको छु। जुन चाहिँ आमा चाहिँ याद गर्नुहोस्, जुन चाहिँ आमाले तपाईँहरूलाई 9 महिना कोखमा राखेर हुर्काउँछन्, जुन आमाले तपाईँदेखि त्यो विच्छेद हुनै दिँदैनन्, जुन आमाले कता गयो भने कहाँ गयो नानी, सपोज मर्सी नाम छ, मर्सी कहाँ गयो, कति विचलित हुन्छन्। मर्सी नाम कसको छ, कति विचलित हुन्छ आमा, तर पनि आमाले गएर बुझ्छन् कतै खेलेको छ। यति साह्रो आमाको ममता नि तुलनै गर्न सकिँदैन क्या। एउटा
परमेश्वरको मैले कुरा गरेको होइन, परमेश्वरको भएर। तर आमाको ममता, आमा बाबा किन राखेको कारण गर्दाखेरि हामी यो कुराहरू एकदम उचित छ है। यो कुरा याद गर्नुहोस्, मैले आमालाई मेरो प्रकारले सेवा गर्दै गएँ अनि मैले डायलिसिस भएँ। मेरो धन सम्पत्ति, मेरो जति पनि मेरो धन सम्पत्ति थियो, अब मैले धन सम्पत्तिद्वारा मैले मेरो आफूले दुःख सुख कमाएको पैसाहरू थियो, यो पैसाले मैले आमाको ट्रिटमेन्ट गर्दै गएँ। अनि डायलिसिसमा खर्च कस्तो हुन्छ, जसरी डायलिसिस गरिरहनु भएको छ प्राइभेट नर्सिङ होममा राखेर तपाईँलाई थाहा छ एक ताल डायलिसिस गरेको महिनाको खर्च कति आउँदो रहेछ। त्यो माथि सिलगढी जस्तो जग्गामा है घर रेन्ट गरिकन लिएर बसेर त्यो प्रकारले आमालाई स्याहार सुसार गर्नु भयो, चर्को पर्छ। हामी पाहाडे मान्छेहरूलाई गरम खानु कस्तो साह्रो पर्छ। तर 1 वर्ष 2 वर्ष त मैले बिताइसकेको छु, 1.5 वर्ष बिताइसकेको छु है। त्यसको प्रकारले आमालाई मैले स्याहार्दै गएँ। अनि आमा यस्तो अवस्थामा कति बेला पुग्थ्यो नि है, कति बेला एकदम लाचार भएको अवस्थामा पुग्थ्यो नि। कति बेला त उसले पठी कहाँ गर्थ्यो भन्दाखेरि नि बेडमै गरी पठाउँथ्यो उसले है। उसले सर्ट टोइलेटहरू सब बेडमा गरी पठाउँथ्यो। त्यो बेड मैले धुन्थेँ लगिकन। मैले जिन्दगीमा मलाई अलिकति खाना खाँदाखेरि मलाई गन्ध कुनै कस्तो फाल्टो गन्ध यस्तो गन्ध आयो भने म उल्टी गरिहालेँ मान्छे। तर मलाई प्रभुले सिकाउनु भएको त्यही प्याटर्नमा। अनि त्यो अलिक कन्स्टिट्युसन पुरा हुन्थ्यो। कन्स्टिट्युसन चाहिँ पटी हुँदैन रहेछ, बुझ्नुभयो? कन्स्टिट्युसन हुँदैपछि त्यहाँको डायलिसिसमा त्यस्तो प्रब्लम पुरा हुन्छ, पटी हुँदैन रहेछ। अनि मेरो आमालाई मैले यही हातद्वारा मैले मेरो पटी आमाको निकाल्दैछु। त्यो एउटा चिज पाउँछ, त्यसलाई त्यो इन्सर्ट गर्नुपर्छ, गरेपछि त्यहाँदेखि हातले निकाल्नुपर्छ पटीलाई। मैले कहिले घिनाइनँ। हात नाकमा नि गन्ध आउँथ्यो, वास गन्ध आउँछ, पुरा हुन्थ्यो। तर पनि होइन, आमा हो। मैले बानी गर्दै गएँ। अहिले त केही जस्तो लाग्दैन मलाई। आमाको पटीसँग घिन लाग्दैन, आमाको उल्टीसँग घिन लाग्दैन, आमाको उयससित पनि घिन लाग्दैन, केहीसित घिन लाग्दैन मलाई। मेरो बानी भइसकेको छु। अनि मलाई मात्रै खोजिबस्छ आमाले अहिले, आमालाई मात्रै खोजी। मेरो कामले कोही बेला म दार्जिलिङ जान्छु अनि तर पनि मलाई खोजिबस्छस्, नानी कहिले आउँछस् काले भन्छ। आमाको मिठो नाम हुन्छ है, मिठो नाम हुन्छ। आमाले दिएको मिठो नाम हुन्छ काले। मेरो श्रीमतीलाई डल्लु भन्छ। मिठो नाम हुन्छ। त्यो ममता, त्यो माया नि आमाको चरणमा जानुहोस् कि त्यो साह्रो पर्छ एकदम प्रकार। त्यो कस्तो मजा आउँछ क्या। अनि है धेरै कुराहरू थियो, म यस्तै कुराहरू गर्न चाहन्छु है। अनि आशिष पाउने कुराहरू। अनि आमालाई मैले अहिले स्याहारिरहेको छु, नर्सिङ अहिले राखिरहेको छु। अनि यस्तो प्रकारले विवाहको अनुसार दिन गरेर मैले आमालाई स्याहार सुसार गरिरहेको छु। मैले मेरो अहिले सिलगढीमा राखेर मैले आमालाई हेरचाह गरिरहेको छु। हरेक कुरामा म उनीलाई सपोर्ट गरिरहेको छु। स्पिरिचुअल कुरामा पनि अहिले आँखामा अलिक क्याट्रेक्ट भएको गर्दा राम्रोसित लेख्नु। हिजो पनि मैले त्यो चेकमा लेख्नु भन्दा त्यो बिचाराले अब मावलको टिचर हो, पहिला मावलमा टिचिङ गर्नुभएको आमाले टिचर हुनुहुन्थ्यो है। अनि अहिले राम्रोसित बिचारा आँखामा पनि त्यो प्रब्लम भइसकेको छ। अब सायद कहिले पनि प्रार्थना याद गरिदिनुहोस्, क्याट्रेक्टको अपरेसन पनि आमाको गर्नुपर्छ तुरन्तै। अनि मेरो लाइफमा मैले विवाह गर्दिनँ भनेर बसेको मान्छे म चाहिँ अब चाहिँ विवाह गर्दिनँ म चाहिँ। किनभनेदेखि मेरो धन सम्पत्ति छ। अब यो धन सम्पत्तिले म आमालाई स्याहार्छु, आमालाई हेर्छु। किनकि आमालाई मैले बचाउनुपर्छ। मैले प्रार्थना पनि त्यस्तो प्रकारले गरिरहेको थिएँ। आमाको आइला चाहिँ तपाईँले बढाइदिनुहोस् है भनेर। कि कतिको बोझ त्यस्तो खाले भइरहेको छ कि आमालाई कहिले उठाइदिनुहोस् भनेर। अनि हुन्छ साँच्चै भनेको त्यो कुराहरू भार पर्दै गयो भने त नि, त्यो बोझ हुँदै गयो भने त नि, प्रभु आमालाई कहिले उठाइदिनुहोस् है भनेको हुन्छ त, बाबालाई कहिले उठाइदिनुहोस् भनेको हुन्छ। र अहिले आमा र बाबाको त्यो माया अनि ममता नि त्यो अचम्मको छ। जो छोराले नि आमा बाउलाई माया गर्छ नि, उनीहरूको लाइफमा यति साह्रो वृद्धि हुँदो रहेछ, यति साह्रो आशिषित भएर जान्छ, यति साह्रो फ्रुटफुल भएर जान्छ कि तपाईँहरूले बताउनै हुँदैन। जस छोराले आमा बाउको माया गर्छ, जस छोराले आमा बाउलाई आफ्नो एउटा सर्वाङ्ग सबै कुरा दिइकन पनि अनकन्डिसनल लभ गरेको हुन्छ। याद गर्नुहोस्, त्यस्तो छोरा छोरीहरूलाई परमेश्वरले माथि चाल्नै हुन्छ। कति छोराछोरीहरूले त्यसको लागि माया गरिरहेको हुन्छ अगाडि बाउको पेन्सनको लागि माया गरिरहेको हुन्छन् होला। कति छोराछोरीहरूले नि बाउको आमाको त्यो जग्गा जमिनको लागि धुर्त माया गरिरहेको हुन्छ होला। याद गर्नुहोस्, आमा बाउलाई धुर्त माया गर्नेले नि प्रभुले तपाईँलाई नि अर्कै प्रकारले। सो आमा बाउलाई चोखो माया गर्नुहोस्, चाहिँदैन मलाई के पनि। एकदम आमा बाउको लागि चाहिँ म छु। मेरो बाबालाई म स्याहार्छु, मेरो आमालाई स्याहार्छु म। जस्तो प्रकारले उनले मलाई 9 महिना कोखमा राखेर जन्माएँ, त्यस्तो प्रकारले म पनि अब मेरो प्रत्यक्षसम्म मेरो आमालाई म बाबालाई कस्तो प्रकारले स्याहार्नु पर्ने गर्नुपर्ने भनेको चाहिँ बाइबलमा चाहिँ पुरा लेखिएको छ नि यो कुराहरू। एबिसी 6:1मा
कोलोसी 1:20मा 2:20 कतिमा छ त्यहाँनिर है आमा बाउको माया गर्ने कुराहरू छ लेवीमा छ यो कुराहरू डिटोनोमीमा छ अनि यस्तो प्रकारले यो कुराहरू मैले फेरि पनि स्किप गर्दैछु हेर्नुहोस् है अब यो समयको कारणले गर्दाखेरि अब एउटा कुरो राख्न चाहन्छु मेरो विवाह सम्बन्धितको कुरा मैले विवाह गर्दिनँ भनेर बसेको मान्छे किनभने त भोलि दिनमा दुधै कस्तो आउँछन् बुहारी कस्तो आउँछन् सायद मैले यस्तो प्रकारले स्याहार्नु पाउँछु कि पाउँदिनँ उसलाई मेरो आमालाई अनि सायद यो स्याहार्नु नपाएकाले गर्दाखेरि म अनि मेरो मिसेसको बिचमा त्यो गडबडी आउँछ मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यो भन्दा बेटर त म बिहा गर्दिनँ तुरिहालेँ नि त म अलिक अहिलेसम्म बिहा गरेको छु म यो लाइफ पनि बिताइहाल्छु नि त म विवाह गर्दिनँ प्रभुले मलाई बचाउनु भयो प्रस्ताव गर्नुभयो ल्यास म सेवा गर्छु नानीको सेवा त छँदैछ मसँग नानीको सेवा त छँदैछ मसँग म त्यसलाई हेर्छु अनि भोलिको दिनमा धेरै कुरा सोचेको थिएँ नानीहरूलाई के कस्तो प्रकारले गर्नुपर्ने दुःखमा परेको नानीहरूलाई धेरै कुरा कल्पना थियो अनि मेरो कल्पना त के पनि हुन्छ प्रभुको अब इच्छा चाहिँ अर्कै प्रकारको हुन्छ अनि त्यसको बादमा मेरो लाइफ त्यस्तै भइरहेको अवस्थामा मैले विवाह गर्दिनँ भनिरहेको अवस्थामा चाहिँ प्रभुले विवाह गर भन्ने भइरहेको रहेछ क्या प्रभुको चाहना त्यस्तो तैँले विवाह गर्नुपर्छ भनेर अनि विवाहको सम्बन्धमा चाहिँ नि तपाईँहरू जब आउनुहुन्छ तपाईँ यङ तपाईँहरू हुनुहुन्छ तपाईँहरू जवानी हुनुहुन्छ तपाईँले नि विवाहको सम्बन्धमा चाहिँ ठ्याम्मै नअत्तालिनुहोस् किनभने नि यो कुरा चाहिँ नि लाइफ लङ कन्ट्र्याक्ट हो यो चाहिँ आफ्नो श्रीमतीसँग आफूले लाइफ लङ कन्ट्र्याक्ट प्राप्त गरेको हुन्छ त्यसले गर्दाखेरि विवाह भन्ने सम्बन्धमा चाहिँ नि तपाईँहरूले एकदमै नअत्तालिँदा हुन्छ यसलाई एकदमै टाइमली पेसेन्सली तपाईँहरूले प्रार्थना गर्नुहोस् तपाईँहरूले एकदमै प्रार्थना गर्नुहोस् प्रार्थनाको जरुरी छ यो कुरामा चाहिँ मैले मेरो विवाहको सम्बन्धमा मैले 40 दिन फास्टिङ प्रार्थना गरेको मलाई अहिले पनि थाहा छ अनि यस्तो खाले प्रार्थना गर्ने बोझ दिँदो रहेछ म बेलुकी सुत्थेँ अनि 2 बजी त्यो आँखा खोल्यो भने 2 बजी आँखा खोल्यो म त सुत्छु कि भनेर होइन उठेर प्रार्थना गरेँ 2 बजी उठेर प्रार्थना गर्थेँ त्यहाँदेखि कोही बेला 4 बजी अनि मलाई 4 देखि 2 त मलाई यति साह्रो तपाईँले गरेको अनि मलाई कोही बेला चाहिँ दिनमा यति साह्रो प्रार्थना गरी पठाउँथेँ मेरो लाइफमा अनुभव भनेको तपाईँहरूलाई अनि कोही बेला त दिउँसो म कोही हस्पिटलमा आमालाई हालेर बाहिर रुँदाखेरि त्यतिर म त ढल्दै यसरी त्यो बेसी प्रार्थना गरेको गर्दाखेरि अनि मैले 40 दिन मलाई थाहा छ मेरो विवाह सम्बन्ध जब पनि कुरा आयो अनि मैले प्रार्थना गर्न थालेँ बुझ्नुभयो मैले प्रार्थना गर्न थालेँ यति साह्रो प्रार्थना गरेको फास्टिङ प्रार्थना मैले छोडिनँ जुन किसिमको नि यो है 17 अध्याय 32 अध्यायमा लुका 17 यो कुराहरू छन् है लेखेका छन् र यस्तो किसिमका कुराहरू चाहिँ त्यो जति पनि त्यो दुष्ट आत्मा लागिसकेका हुन् उनीहरूले चेलाले पनि त्यो कुरा निकाल्न सकिन्छन् प्रभु यीशु गएर त्यो कुराहरू निकाल्दाखेरि चाहिँ यस्तो किसिमको कुरा चाहिँ केद्वारा मात्रै निक्लिन्छन् प्रार्थना अनि उपवासद्वारा मात्रै यो कुराहरू निक्लिन्छन् भन्ने कुरा अनि मलाई यो कुरा याद थियो उपवासको कारण मिरमिरेको कुरा गर्छन् बाइबलमा 119 को 47 पदले है मिरमिरेको कुरा गर्छन् 5 अध्यायको 3 पदले बिहानीको प्रार्थना दाउदले कुरा गर्छन् अनि त्यसले गर्दाखेरि यहाँ पनि 40 अध्यायमा दाउदले यो कुरा गर्छन् आई विल के छ पेशेन्स धीरजसँग मैले तपाईँले मैले हेरेर कुरा गरेको छु सो हिब्रूमा पनि यो कुराहरू छन् 6 अध्यायको हामीले अब पढाउँदिन टाइम छैन पढाउँछु भने सोचेको त पढाउँदिन 6 अध्यायको 12 पददेखि तपाईँले हेर्दै जाँदा त्यहाँनिर विश्वास अनि के छ त्यहाँनिर धीरजको कुरा गरिएको छ विश्वास अनि धीरजको कुरा अनि त्यसको बादमा चाहिँ 15 अध्यायमा अलिकति पढ्न गर्दै प्रतिज्ञा गरेका कुराहरू चाहिँ प्राप्त हुन्छन् यस्ता कुराहरूले केले धीरज धरेका गर्दाखेरि यो कुरा चाहिँ पढिदिनुहोस् न हिब्रू 6 अध्यायको अनि यसरी हजुर धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरेको कुरा प्राप्त गरे यस धीरजसँग सहेपछि के गरेको कुरा प्राप्त गरे प्रतिज्ञा गरेका कुराहरू प्राप्त गरे बाइबलमा धीरजको विषयमा त यति वर्णन गरेको छ सबै छैन अहिले धीरजको विषयमा भन्नको लागि चाहिँ है याकुबमा कुरा गरेको छ पत्रुसमा कुरा गरेको छ यति साह्रो मिठो कुराहरू छ फर अ स्मल वाइल त्यहाँनिर पत्रुस 5 को 10 ले पनि दामी कुराहरू बताउँछन् फर स्मल वाइल हेर्नुहोस् है यो कुरा एउटा मात्रै पढ्न चाहन्छु म त्यसको बादमा म मेरो यसलाई तुरिहाल्छु पत्रुस 5 को 10 पद हेर्नुहोस् त तिमीहरूले केही समयसम्म जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ तिमीहरूले केही समयसम्म दुःख भोगेपछि
केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई स्थिर पर्फेक्ट स्थिर स्ट्याब्लिश स्ट्रेन्थन र स्थापित पार्छ। स्याटल गर्छु भनेको छ। कस्तो दामी यो त प्रतिका त मलाई त साह्रो छुट्यो प्रतिका त यो भन्नु यो पर्फेक्ट स्ट्याब्लिश स्ट्रेन्थन स्याटल गर्नुभन्दा अगाडि चाहिँ के आउँदो रहेछ प्रियहरू के आउँदो रहेछ जहिले पनि ब्याड बुझेछ हुँदैन है त्योभन्दा अगाडि चाहिँ के आउँदो रहेछ दुःख आउँदो रहेछ। जो चाहिँ क्रिस्टमा जिएका व्यक्तिहरू छन् जसले चाहिँ क्रिस्टलाई निशाना बनाएका छन् 12को 1-2 पद धीरजसँग उहाँको बाटो हिँडेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि दुःखमा भएर जानुपर्छ। दुःखमा भएर गएन भने हामी केही कुरा सिक्न पाउँदैनौँ। अनि मेरो लाइफमा मैले दुःख फेस कसरी गरेँ भन्नु चाहेको यो कुरा मैले गर्न चाहेको मेरो आत्मालाई मैले ट्रिटमेन्ट गर्दै जाँदाखेरि मेरो आत्मा रीतिसहीको अवस्थामा म पनि है धन सम्पत्ति तुर्दै जान्छ अब त्यो बढिरहन्छ अब कन्ट्र्याक्ट छैन काम दाम केही छैन पहिला त्यो पोलिटिक्स भएको त्यो थियो नि त अब यो टाइम छैन मैले जति कमाएँ मेरो पैसा त अब मैले के गर्छु भने म सक्दिनँ किनभने मेरो आमालाई छोडेर म अरू के बिजनेस गर्नै सक्दिनँ केही गर्न सक्दिनँ। मेरो भाइको धन सम्पत्तिलाई अब मैले प्रभुको अनुग्रहले मैले सेवा गरिरहेको छु। अनि एक दिन एउटा यो मिठो भने त्यसको बाटो अलिकति हेर्दैछु मलाई पनि के गर्नु जस्तो हुन्छ है तर यो बाटो पाउँ है सँगै चोर यस्तो लाग्दैछ हो। अब त्यसले गर्दाखेरि एउटा सानो यो दामी मलाई तपाईँहरूलाई आशिष पाओस् भनेर मेरो सम्बन्धमा मैले पहिला फुलमासी गरिबस्ने मान्छे एकदम पैसा उडाउने मान्छे म एकदमै पैसा त दामी दामी रोज्ने खाने एकदम प्रकारमा त्यस्तो खालको लाइफस्टाइल मैले एकदमै प्रकारले बिताएको मान्छेले मेरो स्कुटी थियो अनि स्कुटी भयो मैले स्कुटीमा एक दिन गोकको सेवा थियो चाहिँ गोकमा सेवा थियो मैले स्कुटीमा मैले पहिला जस्तो मैले फुलमास गरेर पैसा निकाल्नु मिलेन अनि मैले 1000 रुपियाँ निकालेको थिएँ किनभने मैले अब त मैले यति साह्रो इकोनोमिकली चल्नुपर्छ कि यो पैसा यतिमा भनेर मैले हिसाब गरेर चल्नुपर्छ। पहिला त ल चल्दैन अब त्यो चल्दैन अब यो प्रब्लम सिकाउँदैछ यस्तो कुराहरूले चाहिँ। अनि मैले 1000 रुपियाँ निकालेँ मेरो एटिएमबाट 1000 रुपियाँ निकालिकन मैले 300 रुपियाँको मैले तेल हालेँ मलाई थाहा छ 300 रुपियाँ तेल हालिकन म 700 रुपियाँ गोजीमा चिपेर म अब कहाँ गएको म सेवाकाई गएको उयसमा गोकको सेवाकाई तुर्यो। म छिटो भन्छु तपाईँहरूलाई गोकको सेवाकाई सुरुदेखि हामीले बस्यौँ त्यसकोमा लास्टको डे थियो अनि लास्टको डेमा सन्डेको दिन परेको थियो अनि सन्डेको दिनमा सबैले प्रार्थना गरी प्रार्थना अनि सबैले भेटिहाल्दै है मैले सोचेको थिएँ मैले कति हाल्छु 100 रुपियाँ भेटिहाल्छु 600 मेरोमा हुन्छ 600मा म तल गएर एकदमै सामान किन्नुपर्छ अनि च्यादरतिर छ मेरो मलाई चाहिँ अब त्यस्तो छ अनि म च्यादरतिर किन्नुपर्छ अनि त्यहाँबाट म सिधै सिलगढी जान्छु भनेर सोचेको थिएँ। अनि हातमा 100 रुपियाँ चेपेँ मैले 100 रुपियाँ चेपेँ अनि जति नजिक मनभित्रबाट बोल्दैछ कि 100 रुपियाँ तेरो प्रभुलाई एक प्रकार हुन्छ नि मसित त्यसरी बोलेँ चाहिँ मैले तपाईँ भन्न चाहेको होइन मलाई चाहिँ त्यसरी बोलेँ त्यसो 500 रुपियाँ चढाएन भन्छ हो यो 700मा चाहिँ 500 नै भन्छ होइन प्रभु तपाईँले मेरो कन्डिसन जान्नुहुन्छ नि अहिले त अहिले म 500 खर्च गर्ने त लायकको म छुइनँ अब म त त्यो रदेखि प्रभुले मलाई तल झारिसक्यो मलाई त अब त्यो भयङ्करदेखि त अब मलाई त प्रभुले खास त्यो चाहिँ बनाइसकेको छ होइन प्रभु 500 त हिँड्नुहोस् मलाई त 500 त यहाँ हो अब त 500 पनि भयङ्कर लाग्न थालिसकेको छ 500 त यहाँ हो कति टर्च छ प्रभु म त बात मार्दैछु मनमनमै प्रभुसँग बात मार्दैछु कति टर्च छ मेरो त 500ले त होइन तर 500 चढाइ भन्छ द्वन्द भयो अनि मेरो टाइम त आउन आँटिसक्यो अब त्यो लाइनमा टाइम आउन आँटिसक्यो द्वन्द भयो है प्रभुलाई हुन्छ प्रभु तपाईँले जेही चाहनु भएको छ ठिकै छ तपाईँकै महिनाको द्वारा ठिकै म मान्छे चलाउँछु भने तर पनि होइन त्यसरी चाहिँ होइन भनेको मैले उसको खुसी साथमा नै प्रभुले भित्र स्वतन्त्रता दिए अनि मैले खुसी साथमा अनि मेरो वालेटबाट 500 रुपियाँ निकालेँ 500 रुपियाँ चट्ट निकालेँ देखाएर निकालेँ है बिस्तारै निकालेँ त्यो मेरो देखाएको जस्तो प्रब्लम आएको आज तर यो मैले दिएको त्यसो दिएँ भनेको त तपाईँहरूले एउटा आशिष पाओस् किन भने म भन्दैछु त्यो कुरा 500 रुपियाँ मैले खुसीमा राखेँ अनि 200 रुपियाँ त्यहाँ हालेँ 200 रुपियाँ मात्रै छ मेरो हातमा 200 वालेट हालेँ 500 रुपियाँको टिप गाउँदै एकदम रमाउँदै म भेटीको बक्समा गएर 500 रुपियाँ नाटक भेटीमा हालेर आएँ। अब आएपछि त्यहाँदेखि हामी घर फर्किनुपर्छ घर फर्केपछि म र मेरो भाइ थियो जोसुवा थियो रविन्द्रजीको छोरा दुईजना त एकदम स्कुटीमा हामी आयौँ हाम्रो सामानहरू चाहिँ कोइला बोकाइदियो त्यहाँ गाडीमा बोकायौँ जोनदारको गाडी थियो सम्म मामालाई दार्जिलिङसम्म पुऱ्याउनु लगेको थियो उनीहरूको सामान हालिकन हामी चाहिँ उकालो गयौँ उकालो गएर त्यहाँदेखि दार्जिलिङ आइपुग्यौँ दार्जिलिङ आइपुगेपछि त जोसुवाले मलाई भन्यो यहाँ त हाम्रो सारिका दिदी मेरो सन्डे स्कुलको टिचर हो उहाँ पनि अनि सारिका दिदी बिमार छ भनेको के बिमार भयो भनेदेखि स्टोनको बिमार चाहिँ यस्तो भयो अस्ति जस्तो अपरेसन गरेर भेट्नु हुँदैन
सबै भेट्नुपर्छ नि जुन भेट्नुपर्छ गोजीमा कति छ 200 मात्रै छ मेरो सोचेँ पहिला त बिमार गर्दा लु त गोजीमा राख्नुहोस् न 1000 रुपियाँ त्यही त हो हुने बेलामा त त्यस्तो त हुन्छ गोजीमा राख्नुहोस् न भने अब छैन नि त अहिले त मन चाहिँ खुसी छ प्रभुमाथि प्रभुमा आनन्दित हुनु चाहिँ हामी सिक्नुपर्ने छ भन्ने कुराहरू बुझ्नु भयो कति मजा आउँछ तपाईँकोमा होस् या नहोस् बुझ्नुभयो तपाईँहरूकोमा होस् या नहोस् राम्रो है अनि त्यसको बादमा मैले दिदीलाई 40 रुपियाँको बिस्किट एउटा 30 रुपियाँको बिस्किट किनेँ हो 2टा बिस्किट किनेर गइकन दिदीलाई दिदी पनि खुसी भयो पर्खर तिमीलाई मलाई कल गरेन भने हो मैले पनि होइन दिदी अब यसरी सरप्राइज दिन आएको नि त म त भने त हो दिदीसँग बातचित भयो त्यसको बादमा हामीले त्यहाँनिर धेरै पल हामीले सुखको गफ गऱ्यौँ त्यसको बादमा राखेर दिदीलाई राखिकन प्रार्थना गर्थेँ दिदी प्रार्थना गरिदिन्छु प्रार्थना गरिकन त्यो मैले दिएर चाहिँ म फर्केर आएर म तल सुनाउँदा आइपुगेँ मेरोमा कति छ अब 130 रुपियाँ छ 130 रुपियाँको मलाई सिलगढी जाँ मैले के किन्छु भनेर मैले छोडिदिएँ हामीले लिमिटै चल्नुपर्छ म त अनि मैले टक्कै छोडिदिएँ बडीको घरमा थिएँ म अनि भोलिपल्ट म गान्तोक म सिलगढी फर्किनुपर्ने अनि भोलिपल्टको दिन भयो अनि मेरो मैले मेरो स्कुटीलाई पुछेँ सबै पुछिकन त्यहाँसम्म सामान हालिकन अब बिदा माग्न चाहिँ बडीलाई गएको बडीलाई बिदा माग्नु जाँदाखेरि अनि दिपेन एकछिन पढेँ भने हो एकछिन पढेँ यहीँ छ भने डक्टर गएँ हातमा आमालाई भने पढ्दैन हो बडी मैले पढ्दैन मलाई प्रब्लम दिइरहनु पढ्दैन पढ्छ गजिएर आएर हो एकछिन बादमा फेरि ला त यो त्यो नेफ्रोको पनि अलिकति राखेँ यसमा अझै थप्तो के फेरि हाल्थ्यो फेरि थपेँ राखेँ अनि मेरो बानी चाहिँ नि कस्तो जग्गामा क्या एउटा हेर्ने मानिस क्या कतिले टोइलेटमा हेर्छ हो कतिले कहाँ हेर्नुहुन्छ पैसा हो मेरो पनि कुनै किन क्या दिएपछि टोइलेटमा हेर्ने मानिस टोइलेट गएपछि हेर्नु लागि अब मान्छेले कसरी हेर्नु हो टोइलेटमा गएँ टोइलेटमा गएर यस्तो पैसा निकालेँ बढी दिएको पैसा यस्तो हेरेको त 3टा गान्धीको नोट हो 3टा गान्धी 1500 रहेछ अनि अर्को पनि 300 रुपियाँ रहेछ एकछिन मैले पाएँ प्रब्लम मैले कति दिएको थिएँ यस्तो पर्मिसन हुन्छ हाम्रो चाहिँ पर्मिसनलाई दिन तपाईँहरू नजिक चल्नुहोस् क्या अनि पर्मिसनले विश्वास तपाईँहरू बढाउँदै लानुहुन्छ तपाईँहरूलाई नजिक बढाउँदै लानुहुन्छ तपाईँलाई सामर्थ्य दिँदै लानुहुन्छ तपाईँको महान कुराहरू पर्मिसनमा बुझाउँदै लान्छ तर तपाईँहरूलाई त्यसको अगाडि चाहिँ रिताउँछ दुःखको अवस्थामा नि प्रवेशले बुझाउनु चाहनु रहेछ मलाई पनि कहाँदेखि कहाँ झारेको कहाँ पोजिसनमा बसेको मान्छेलाई तर झारेकोले के कुरा सिकाउनु चाहेको थिएँ यही कुरा भने मैले मेरो विवाहको सम्बन्धमा फेरि एउटा सानो कुरा भनेको म बिदा लिन्छु हजुरबाट विवाह अलिक सानो कुरा व्यक्त गर्न चाहन्छु मेरो विवाह अचम्म प्रकारले मैले सोचेको थिएन मैले विवाह गर्छु भनेर मैले सोचेकै थिएन अनि विवाहको सम्बन्धमा यस्तो भयो मैले प्रार्थना चाहिँ गरिरहेको थिएँ म विवाह गर्दिनँ भनेर नै तर गाउँबाट मेरो निम्ति एकजना मेरो है करण छुटेछ करण प्रभुले छुट्याइदिनु भयो अनि मैले वेट चाहिँ गरिरहेको थिएँ परमेश्वरको बाटोलाई हेरिरहेको थिएँ म विवाह गर्दिनँ भनेर मैले विवाह गर्छु भनेको समय पनि मेरो मैले छोडिसकेको थिएँ त्यहाँदेखि म गर्दिनँ होला विवाह भनेर तर प्रभुले मलाई त्यो समय दिनुभयो अनि मैले विवाहको निम्ति मैले प्रतिज्ञाहरू मागिरहेको अवस्थामा भन्दाखेरि मैले त्यो टाइपको प्रतिज्ञा मेरो यशया 43को 2 पद थियो अनि यशया 43कै 5 पदबाट त मलाई पृथ्वीका उसबाट तल छोरा ल्याउँछु अनि पृथ्वीका कुनाहरूबाट चाहिँ तेरो निम्ति के ल्याइदिन्छु छोरी ल्याइदिन्छु भनेको कुरा आयो त पृथ्वीका छेउबाट तेरो निम्ति म दुलही ल्याइदिन्छु तेरो निम्ति जोडी ल्याइदिन्छु भन्ने कुराहरू आयो त्यहाँनिर यशया 43को 5 पदले त्यो कुरा गर्छन् अनि कुरा चल्दै जान्छ त भने त मेरो निम्ति साँच्चै नै पृथ्वीका छेउबाट पृथ्वीका कुनाबाट मैले सोचै नसोचेको जग्गाबाट मेरो निम्ति दुलही ल्याइदिनु भयो अनि त्यो जग्गा थियो युएसएबाट प्रभुलाई धन्यवाद छ छोरी एक्लै कसरी आइन् भन्दाखेरि
उसले त्यहाँनिर विवाहको सम्बन्धमा जब कुरा चल्यो, उसको मण्डलीमा कुरा चल्यो, उसको मण्डलीले स्वीकृत भयो, उसको आमा बाउले स्वीकृत थियो, त्यो कुरा युएसएमा रहेका टेनेन्सीमा रहेका हाम्रो के पो अङ्कल ड्यानियल अङ्कल हुनुहुन्छ, ड्यानियल अङ्कलले पनि त्यसलाई स्वीकृत दिनुभयो। सबै कुरा मिलेपछि सम्म मामाकोमा आइपुग्यो। विवाहको यस्तो प्रोसेस हुन्छ है। अनि सम्म मामाकोमा आएपछि सम्म मामाले पनि त्यसलाई हामीलाई बोलाउनु भयो। कसरी के हो अब उहाँले यस्तो प्रकारले सोध्नुहुन्छ, हामीले जवाब दिनुपर्छ। यस्तो यस्तो मामा यस्तो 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 भनेर मामाले ल प्रार्थना गर्नुपर्छ के हुन्छ। त्यसको बादमा हामीले प्रार्थना गर्दाखेरि उता पनि सबै कुरा मिल्यो अनि यता पनि सबै कुरा मिल्यो। अनि यो चाहिँ परमेश्वरबाट नै हुन आएको हो भनेर उसले पनि प्रतिज्ञा त्यस्तो प्रकारले पाइन्। अनि युएसबाट आइन्, त्यहाँ त्यसको बादमा दिल्ली आयो, दिल्लीबाट त्यसको बादमा माउन्ट पिस्कामा हामीले 23 तारिक 1 वर्ष हुँदैछ विवाह गरेको। 23 तारिक हाम्रो मङ्गनी भयो, 24 तारिक विवाह भयो। हिजो जस्तै हाम्रो उयो पनि थियो, एनिभर्सरी पनि थियो हाम्रो है। अनि त्यस्तो प्रकारले उसलाई कुन देशबाट कहाँबाट ल्याइ। अनि त्यो मात्रै कहाँ हो र के पो रहेछ भने त ऊ पनि सन्डे स्कुलको टिचरै पो रहेछ। कस्तो अचम्मको योजना हो। ऊ पनि सन्डे स्कुलको टिचर, म पनि सन्डे स्कुलको टिचर है। एकदम प्रकारले अनि यति साह्रो गुणवती स्त्री पाइन् क्या। हिब्रू माथि कुरा लेखेको छ नि, एउटा भर्चुअस वुमनको कुरा लेखेको छ नि। एकपल्ट पढ्नुहोस् त। गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लाल मणिहरूभन्दा पनि धेरै बढी। गुणवती स्त्री कसले पाउन सक्छ र? उसको मूल्य त के हो? लाल मणिहरूभन्दा पनि लाल धेरै मूल्यका छन् भन्ने कुरा। त्यसले गर्दाखेरि यो मैले वेट गरेकोले गर्दाखेरि, मैले पेसेन्सली मैले बसेकोले गर्दाखेरि, एकदम धीरज धरेर मैले गर्दाखेरि मलाई छोरी पनि बाहिरबाट दिन्। अनि प्रतिज्ञा पनि यस्ता आएका थियो, देशका कुनाबाट पृथ्वीका कुनाबाट ल्याउँछु भने त्यही कुनाबाट नै मेरो निम्ति मेरो अर्धाङ्गिनी ल्याइदिन्। अनि यस्तो अर्धाङ्गिनी ल्याइदिन् मेरो निम्ति सहयोग गरिबस्नु उहाँले, मेरो निम्ति प्रार्थना गरेको। अनि हामी कुनै पनि समय छैन होला हामी सम्बन्ध नबोली नबसेको, किन हामी अलवेज हामी अहिले फोन छ, कन्ट्याक्ट हुन्छ, वाट्सएपमा हुन्छ, केमा हुन्छ, उसले भिडियो कल गर्छ, मैले त भिडियो कल गर्छु। एकदम भिडियो कल गरेर हामी बातचित त्यसरी हुन्छ। अनि मैले उसलाई उयसमा राख्छु, म केमा राख्छु, मैले एकदम प्रकारले सेवकाइमा राख्छु, हामी यसरी बस्छौँ। अनि उसले पनि यसरी प्रार्थना गर्छ, मैले पनि यसरी यहाँ प्रार्थना गर्छु। कोही बेला हामी यसरी नै फ्यामिली प्रेयर बस्छौँ दुईजना, बुझ्नुभयो? त्यस्तो प्रकारले मैले मेरो लाइफलाई चलाइरहेको छु। लङ डिस्टेन्स हो नि त, लङ डिस्टेन्स रिलेसनसिप छ नि त। त्यसले गर्दाखेरि छमा ल्याउनु लागि चाहिँ दिनु हामी प्रार्थना गर्दै परमेश्वरमा रहँदै यो प्रकारले व्यतीत गरिरहेको छु है। त्यस प्रकारले यो लाइफ हाम्रो चलिरहेको छ। अनि उसको निम्ति पनि उसको नाम मेरी हो, अनि यो गुरुङ हो। अनि यस्तो प्रकारले प्रभुले अचम्म प्रकारले मेरो जीवनमा अचम्म प्रकारले काम गर्नुभयो। अनि मलाई एउटा कस्तो जग्गामा थिएँ म, त्यो अवस्थादेखि मलाई प्रभुले कहाँ उचाल्नु भयो। हेर्नुहोस् है, मेरो एउटा समर्पितताका कारणले गर्दाखेरि मैले प्रभुलाई यस आजदेखि म केटीलाई हेर्दिनँ भनेर नहेरेका कारणले गर्दाखेरि मलाई प्रभुले कहाँदेखि कहाँबाट छोडिदिनु भयो। अनि मेरो आमा मलाई स्याहारी गरेर गर्दाखेरि मैले मण्डलीको अधीनतामा बसेकाले गर्दाखेरि आजसम्म यहाँसम्म जे छु, परमेश्वरले मलाई आशिषमाथि आशिष दिइरहनु भएको छ है। यति केही बेसी भन्ने कुरा छैन है। र मेरो निम्ति प्रार्थना याद गरिदिनुहोस् तपाईँहरूले। एकदम प्रकारले अब यस्तै छ मेरो अहिले अवस्थाहरू। कतिवटा कुरा मेरो उताको पनि अप्रुभ भइसकेको अवस्थामा छन्, 6 महिनामा यस्तै अप्रुभ भएको छन्। अब यहाँबाट जान छन्, तर मैले मेरो आमाको लागि मैले पर्खिरहेको छु। मैले मेरो आमालाई छोड्न मिल्दैन अहिले तत्कालै। त्यसले गर्दाखेरि मेरो निम्ति प्रार्थना याद गरिदिनुहोस्। मेरो आमाको सुधार अझै भएका होस्। प्रभुले जुन चाहिँ समयमा उता लानुहुन्छ, किनकि एकदमै बस्नै पर्छ। विवाह गरेपछि हस्बेन्ड एन्ड वाइफ पतिप्रति सँगै बसेर सेवाकाई गरेको चाहिँ बडो दामी हुन्छ। र प्रभुले मौका पनि दिनुहुन्छ। अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो आमाको निम्ति अनि सबैको निम्ति। र अनि म उताबाट पनि यसबाट पनि तपाईँलाई सबैलाई जेरिसी भने पठाइछु भने मैले भन्नु बिर्सेछु, जब सुनाइदिनु भनेको थियो। अनि मेरो वाइफले पनि तपाईँलाई जेरिसी भने पठाएको छ।